Endorsed by Nepal Telecommunication Authority. Category sponsored by Ansel. Banking partner Rashtriya Varajya Bank. Payment partner eSeva. Knowledge partner Presidential Business School. Education partner Nima Academy. Cyber security partner Eminence Ways. Digital health partner TDO Nepal. Technology partner Technorio. Social media partner Ideazar Digital. Voting partner Sunbeam. App partner Hamro Patro. Print partner BT. Hotel partner Salty Crown Plaza. Supporting partners Acknowledged partners organized by Living with ICT. मैले प्राविधिक सरलाई बोलाएको छु नि। नमस्ते। नमस्ते। किन केही बिग्रेको छैन त? उहाँ अफिसमा नेपाल टेलिकमको FTTH जडान गरेर माहौलै खुसियाली छ। अब हाम्रो घरमा पनि आजै जडान गर्नु पर्यो। मैले त उहाँ सरलाई लिएर आएको जडान गर्नलाई। बिमला नेट आयो? आयो। नवीनतम प्रविधिको नेपाल टेलिकमको FTTH मार्फत एकैसाथ इन्टरनेट, टेलिफोन र टेलिभिजन पनि प्रयोग गर्न सकिन्छ। घर घरमा फाइबर सेवा। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। प्रविधि क्षेत्रमा सम्भावना र उत्कृष्टताको खोजी गर्दै लिभिङ विथ आइसिटी विगत 5 वर्षदेखि आइसिटी अवार्डको आयोजना गर्दै आइरहेको छ। यो कुरा हामी सबैलाई सर्वविदितै छ। यस क्षेत्रमा क्रियाशील अग्रजलाई सम्मान र नयाँ इनोभेटर्स तथा स्टार्टअपलाई प्रोत्साहनको अवसरको रूपमा यसलाई लिँदै आइरहेको कुरा पनि हामीलाई थाहा नै छ। विगत 10 वर्षदेखि नेपालको सूचना प्रविधिको म्यागजिन र सचेतनाको अभियानको रूपमा देशभरि पुगेर कार्यक्रम सञ्चालन गरिरहेको लिभिङ विथ आइसिटीले आइसिटी अवार्ड मार्फत नेपाली ट्यालेन्टलाई विश्वमा चिनाउने प्रयास जारी नै राखेको छ। यस वर्ष हामी 5औं संस्करण अन्तर्गत विभिन्न 12वटा विधामा सर्वोत्कृष्टलाई अवार्ड प्रदान गर्दैछौँ। यस अभियानमा लिभिङ विथ आइसिटी बाहेक सरकारका विभिन्न निकायहरू, निजी क्षेत्रका सङ्घ संस्थाहरू सबै हातेमालो मिलेर अगाडि बढिरहेका छौँ। यस अभियानलाई सफल बनाउन विभिन्न क्षेत्रका विशिष्ट 13 अग्रजहरूले सल्लाहकार समिति सहित सल्लाह दिनुभएको छ। 14 जना जुरीको समिति पनि रहेको छ। So without further ado, any delay, ladies and gentlemen, distinguished guests, welcome to Huawei Presents ICT Award 2020 in association with Nepal Telecom and Genesee. This is the biggest टेक अवार्ड अफ नेपाल। यो नेपालकै सबैभन्दा ठुलो र उत्कृष्ट टेक अवार्डको रूपमा विगत 5 वर्षदेखि नेपाल र नेपालीहरूको बीचमा उत्कृष्टता छर्दै आइरहनु भएको छ। विगत 4 वर्षका विनर्सहरूले आफ्नो क्षेत्रमा विशेष दखल राखी नेपालको आईटी सेक्टरलाई अगाडि बढाउने ठुलो प्रयास पनि गरिरहनु भएको छ। तपाईहरु सबैलाई त्यो पनि सर्वविदितै छ। आजको यो Huawei Presents ICT नेपालको सबैभन्दा बिगेस्ट टेक अवार्डको रूपमा हामी अवार्डलाई भनिरहेका छौं र यो अवार्ड तपाईले प्रत्यक्ष रूपमा यो कार्यक्रम
हिमालय टिभी एचडीबाट हामीलाई हेर्न सक्नुहुन्छ। सँगसँगै हाम्रो पात्रबाट पनि तपाईँले हामीलाई लाइभ हेर्न सक्नुहुन्छ भने Huawei ICT अवार्डको अफिसियल फेसबुक पेज र युट्युब च्यानलबाट पनि तपाईँले हामीलाई लाइभ हेर्न सक्नुहुन्छ। यस वर्ष हामीले भनिसकेका छौँ 12वटा विभिन्न विधामा अवार्ड हस्तान्तरण हुनेछ। विभिन्न 12वटा विधाहरूमध्ये आइसिटी अवार्डमा इनोभेसन ड्रिभन क्राइसिस रिस्पोन्स आइसिटी अवार्ड र वुमन आइकन आइसिटी अवार्ड थप गरिएका नयाँ विधाहरू हुन्। एकपटक सरसर्ती म यहाँहरूलाई 12वटै विधाहरूको बारेमा छोटकरीमा जानकारी त होइन, विधाका टाइटल मात्रै पढेर सुनाउन चाहन्छु। मिडिया पर्सन आइसिटी अवार्ड, वुमन आइकन आइसिटी अवार्ड, एन्टरप्रेन्योर आइसिटी अवार्ड, नेपाल डायस्पोरा आइसिटी अवार्ड, जुरी मेन्सन आइसिटी अवार्ड, Pioneer ICT Award, Digital Education ICT Award, Digital Governance ICT Award, Rising Student ICT Award, Product ICT Award, Startup ICT Award र एनसेल Innovation Driven Crisis Response ICT Award अन्तर्गत 12वटा विधामा विभिन्न व्यक्ति, संस्था, प्रोडक्ट र स्टार्टअपले अवार्ड प्राप्त गर्नुहुनेछ। यहाँलाई लागिरहेको हुनसक्छ के पाउँछन् त विनर्सहरूले के प्राप्त गर्नुहुन्छ होला त। साँच्चै नै एक्साइटिङ अफर्स मात्रै नभनौँ, एकदम धेरै मोटिभेसन इन्सपिरेसन त छँदैछ, त्योभन्दा बाहेक साँच्चै नै मोटिभेट हुने लामो एउटा लिस्ट नै छ जुन म यहाँलाई पढेर सुनाउन चाहन्छु। आइसिटी अवार्ड 2020 का विजेताहरूले विशेष सम्मान, शिल्ड बाहेक अन्य थुप्रै कुराहरू प्राप्त गर्नुहुनेछ। यस वर्ष स्टार्टअप आइसिटी अवार्ड, प्रोडक्ट आइसिटी अवार्ड, राइजिङ स्टुडेन्ट आइसिटी अवार्ड र इनोभेसन ड्रिभन क्राइसिस रिस्पोन्स आइसिटी अवार्ड 2020 का विजेताले नेपाल सरकारको स्टार्टअप फन्ड अन्तर्गत 50 लाखसम्म सहुलियतपूर्ण ऋण सुविधामा समावेश हुने अवसर प्राप्त गर्नुहुनेछ। ब्याङ्किङ पार्टनर राष्ट्रिय वाणिज्य ब्याङ्कले 10 लाखसम्म बिना धितो सहुलियतपूर्ण ऋण सुविधा प्रदान गर्नेछन्। इनोभेसन ड्रिभन क्राइसिस रिस्पोन्स आइसिटी अवार्डका विजेताले एनसेल मार्फत विशेष आर्थिक रकम 3 लाख पुरस्कार पनि प्राप्त गर्नुहुनेछ। टाइटल स्पोन्सर Huaweiले विभिन्न 4वटा विधाका उत्कृष्ट 5 सबैलाई Huawei क्लाउड सर्भिस निशुल्क सेवा दिनेछ। इन एसोसिएसनमा रहेको नेपाल टेलिकमले सबै विजेतालाई 1 वर्षका लागि उच्च गतिको फाइबर टु होम सेवा प्रदान गर्नेछ। जिनियस सोल्युसनले विजेताहरूलाई $5000 बराबरको अमेजन वेभ होस्टिङ सेवा प्रदान गर्नेछ। सर्वोत्कृष्टलाई यी सेवाले आफ्नो बिजनेस इन्टिग्रेसन र प्रवर्धनमा निशुल्क सहयोग गर्नेछ। साइबर सिक्युरिटी पार्टनर एमिनेन्स वेजले साइबर सुरक्षाको लागि आवश्यक सहयोग प्याकेज दिनेछ। यस सँगसँगै विजेताले अन्य धेरै सेवा सुविधाहरू पनि प्राप्त गर्नुहुनेछ। र हाम्रो शीर्ष प्रायोजक रहेको छ Huawei नेपाल। Huawei नेपालको बारेमा छोटो जानकारी यहाँलाई दिन चाहन्छु म। Huawei नेपाल 21 वर्षदेखि नेपाल आइसिटी उद्योगमा सेवा गर्दै आएको छ। 1999 देखि Huaweiले 2G, 3G, 4G टेक्नोलोजी र समाधान नेपालमा दिइरहेको छ। दूरसञ्चार सेवाको गुणस्तर बढाउँदै डिजिटल नेपालको जग निर्माण गर्न Huaweiको योगदान महत्त्वपूर्ण रहेको छ। नेपालका 28 करोड भन्दा बढी जनसङ्ख्याले Huaweiको समाधानबाट फाइदा प्राप्त गरिरहनु भएको छ। स्थानीय योगदानमा Huawei नेपालमा विगत 21 वर्षदेखि प्रत्यक्ष र प्रत्यक्ष रूपमा 10,000 भन्दा बढीलाई रोजगारी प्रदान गर्नुभएको छ। भविष्यमा Huaweiले नेपाललाई नयाँ प्रविधि जस्तै 5G, क्लाउड र AI को प्रयोगमा जोड दिँदै डिजिटल नेपाल निर्माण गर्न निरन्तरता प्रदान गर्नेछ। यी सम्पूर्ण कुराहरू सुनिसकेपछि I guess and I hope the biggest tech award of Nepal, Huawei presents ICT Award 2020 deserves a huge round of applause, ladies and gentlemen. Thank you very much. यहाँहरूको सक्रिय सहभागिताको लागि हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। अब हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। उपस्थित व्यक्तित्वहरूको परिचय सँगसँगै आसन ग्रहणतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छौँ। सबैभन्दा पहिला कार्यक्रमका प्रमुख अतिथिका रूपमा हामीहरू समक्ष मिनिस्ट्री अफ कम्युनिकेसन्स एन्ड आइटीबाट अनरेबल मिनिस्टर पार्वत गुरुङज्यूको उपस्थिति रहेको छ। उहाँलाई हामी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरौँ। Ladies and gentlemen, Honorable Minister Parvat Gurung, Ministry of Communications and IT as our chief guest of the event. Thank you very much. Moving further, we also have the presence of former Minister of Science and Technology, Honorable Ganesh Shah, here with us. Thank you very much for your presence, sir. Moving further, we also would like to welcome Dr. Ram Kumar Fuyal, Member of National Planning Commission, as our special guest.
We also would like to welcome Hari Bashyal, Secretary of Ministry of Communications and IT, as our special guest. अब हामी अतिथिको आसन ग्रहणतर्फ यहाँको ध्यान आकर्षण गर्न चाहन्छौँ. We have the presence of Mr. Anil Datta, Joint Secretary of Ministry of Communications and Technology, as the guest. We also would like to welcome Mr. Purushottam Khanal, Chairperson of Nepal Telecommunication Authority, as a guest. Thank you very much. Please have your seat, Hazur. We also would like to welcome Mr. Binod Bahadur Kunwar, DG of IRD Nepal. Similarly, Mr. Ramesh Kumar KC, DG of Department of Immigration. Prem Saran Shrestha, DG of Department of IT. Kiran Kumar Shrestha, CEO of Rashtriya Banijya Bank. Sunil Paudel, Executive Director of NITC. We also have the presence of CEO of Huawei Nepal. Huawei Nepal happens to be the main sponsor of our event. Thank you very much. We have the presence of Mr. Zhang Zhaojiang. He is also known as William Zhang. Welcome. Thank you very much. We also have the presence of Chairperson of CA and CAN Federation, Mr. Navaraj Kua, here with us. We also would like to welcome Mr. Bhuvan Dahal, President of Banker Association of Nepal. Mr. Sudhir Parajuli, President of ISPAN, as our another guest. We also would like to welcome Mr. Lakshman Kisi, Chairperson of Presidential Business School. We have the presence of Mr. Ivan Mo, Communications Manager of Huawei, here with us. Welcome, thank you very much. We also have the presence of Chief Information Officer, Bishal Mani Upadhyay from NCEL. अब हामी जुरी र एडभाइजरी बोर्डको तर्फ लाग्दैछौँ. म यहाँहरूको नाम घोषणा गर्दै जानेछु. कृपया त्यसलाई स्वागत र सम्मानको रूपमा ग्रहण गरिदिनु होला. जुरी एडभाइजर्सहरूमा सबैभन्दा पहिला हुनुहुन्छ फर्मर मिनिस्टर साइन्स एन्ड टेक्नोलोजी अनरेबल गणेश शाह. उहाँले अलरेडी आसन ग्रहण गरिसक्नु भएको छ. उहाँ जुरी एडभाइजर बोर्डमा हुनुहुन्छ. यसै गरी डाक्टर राम कुमार फुयाल, मेम्बर अफ नेसनल प्लानिङ कमिसन, अनदर जुरी बोर्ड. Thank you. Dr. Sunil Babu Shrestha, advisory team of, he is the VC of NAST. Anil Datta, advisory team. He is also the Joint Secretary of Ministry of Communications and IT. र यसै क्रममा म खादा र ब्याच वितरण गरिदिनु हुनका लागि हाम्रो भलन्टियर साथीहरूलाई अनुरोध गर्न चाहन्छु. र सँगसँगै चेयरपर्सन हुनुहुन्छ आइसिटी अवार्ड्सका मिस्टर राजन लम्साल. उहाँले सबैजनालाई स्वागत गर्दै हुनुहुन्छ. यसै गरी वीरेन्द्र मिश्र, एडभाइजरी टिम. ही इज द फर्मर जोइन्ट सेक्रेटरी अफ मिनिस्ट्री अफ कम्युनिकेसन्स एन्ड आइटी, गभर्मेन्ट अफ नेपाल. एडभाइजरी टिममै हुनुहुन्छ मिस्टर पुरुषोत्तम खनाल, चेयरपर्सन अफ नेपाल टेलिकम्युनिकेसन्स अथोरिटी. Mr. Asghar Ali, advisory team, IT consultant of Prime Minister of Nepal. Dilli Adhikari, advisory team, managing director of Nepal Telecom. Professor Dr. Subarna Shakye, another advisory team, professor of Tribhuvan University, director IT Innovation Center. Professor Dr. Manish Pokhrel, advisory team, professor of Kathmandu University. Ananda Raj Khanal, senior director of Nepal Telecommunications Authority. Bimal Kumar Sharma, first president of CAN Federation. Binod Dhakal, former chairperson of ICT Development Committee, FNCCI. Sophie Alcorn, advisor from USA, founder of Alcorn Immigration Law, Silicon Valley. We'd like to welcome all the jury advisors to this esteemed program here. Now we'd like to move further the jury member list. Mr. Subhas Thakal, jury team member, Under Secretary of Government of Nepal. Shivakumar Pokhrel, jury team member, Under Secretary, Ministry of Communications and IT. COVID-19 ले social distance को लागि मात्रै अनुरोध गरेको जस्तो लाग्यो. ताली बजाउन त होइन जस्तो लाग्यो. So let's spread some love in the form of a round of applause, ladies and gentlemen. Adesh Khadka, Under Secretary, Ministry of Education, Science and Technology. Bijay Roy, Director of Nepal Telecommunications Authority. Bal Krishna Bal, Head of Department, Kathmandu University. Mr. Narottam Aryal, Executive Director of King's College. Ratna Tara Baidye, Senior Vice President of CAN Federation.
the only female until now. Thank you very much, ma'am, for representing whole Nepalese women in the IT sector. James Nacho, Managing Director of Cybernetics. Mr. Ravi Foyal, Managing Director of Islington College. Bikram Shrestha, President of Nepal Internet Foundation. Ganga Subba, Program Coordinator, Sagarmatha College of Science and Technology, another wonderful woman voice, thank you very much. Biswas Regmi, President of Tech Journals Forum Nepal. Sushil Pokhrel, Chairman of Summit Group, he is the Jury Team Coordinator for this year. Mr. Hempal Shrestha, Jury Chief Coordinator, Knowledge Management Specialist. Thank you very much. यति धेरै जनाको उत्कृष्ट यो क्षेत्रमा लामो समयदेखि उहाँले गर्नुभएको त्याग, तपस्या, बलिदान, हामी यी सम्पूर्ण शब्दहरू प्रयोग गर्न सक्छौँ उहाँहरूको लागि। यहाँहरू सबैजनाको अनवरत मेहनतले नै नेपालको आईटी सेक्टर आज यो क्षेत्रसम्म आइपुगेको छ र आजको यो अवार्डलाई यहाँले निकै नै ठुलो गुण लगाउनु भएको छ। थ्याङ्क यू भेरी मच। हामी धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई दिन चाहन्छौँ। यही क्रममा ब्याज वितरण र स्वागतको कार्यक्रम पनि भइ नै रहेको छ। अब हामी जहाँ बसे तापनि, जे जस्ता कुरा गरे तापनि, फाइनली हाम्रो धरातल नेपाल हो, हामी नेपाली हौँ भन्ने कुरा सायद हामीले भुल्नु हुँदैन। यो एउटा यस्तो शक्ति हो जसले हामीलाई इट बाइन्ड्स अस टुगेदर, इट युनाइट्स अस टुगेदर। सो आइड लाइक टु रिक्वेस्ट एभ्रीवन टु पार्टिसिपेट इन द नेसनल एन्थम, लेडिज एन्ड जेन्टलमेन। सार्वभौम फैलिएका मेची महाकाली, सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली। सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आचरा, वीरहरूका रगतले स्वतन्त्र अर्थला। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। थ्याङ्क यू भेरी मच। यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद। आसन ग्रहणकै क्रममा हामी स्वागत गर्न चाहन्छौँ राजेन्द्र मानन्दरज्यू, उहाँ सल्लाहकार हुनुहुन्छ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयबाट। धेरै धेरै धन्यवाद यहाँलाई। प्रविधि क्षेत्रमा सम्भावना र उत्कृष्टताको खोजी गर्दै यो अभियान सुरुवात गरेको हो। समय समयदेखि पटक पटक मैले यो कुरा भन्दै आइरहेको छु। द बिगेस्ट टेक अवार्ड अफ नेपाल, हुवावे प्रेजेन्स आइसिटी अवार्ड 2020 मा छौँ हामी। अबको लागि यहाँहरू सबैजनालाई अफिसियली स्वागत गर्नका निमित्त हुवावे आइसिटी अवार्ड 2020 का चेयरपर्सन राजन लम्सालज्यूलाई म स्वागत मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद सुगारिकाजी। आइसिटी अवार्ड 2020 को आज हामी ग्रान्ड फिनालेमा छौँ। यस वर्षको आइसिटी अवार्ड हुवावे आइसिटी अवार्ड 2020 भएको छ। यो हुवावे आइसिटी अवार्ड 2020 मा म सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यस आजको विशेष कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकार गरेर उपस्थित हुनुभएका माननीय मन्त्री, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका मन्त्री पार्वत गुरुङलाई विशेष स्वागत गर्न चाहन्छु। यो 5औं संस्करणको आइसिटी अवार्डमा उहाँ प्रमुख अतिथिको रूपमा उपस्थित हुन पाउनु अवसर हामीले पाएका छौँ र हामीलाई गर्व छ। उहाँ पहिलो आइसिटी अवार्डको पनि विशेष अतिथिको रूपमा रहनुभएको थियो। उहाँकै अतिथिमा हाम्रो आइसिटी अवार्ड सुरुवात भएको थियो। आज 5औं संस्करणमा आइपुग्दा उहाँलाई हामीले प्रमुख अतिथिमा पाएका छौँ। यसै अवसरमा आज हाम्रो निमन्त्रणा स्वीकार गरेर उपस्थित हुनुभएका नेसनल प्लानिङ कमिसनका मेम्बर
माननीय डाक्टर रामकुमार फुयाल सरलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो यो छोटो निमन्त्रणमा स्वीकार गरेर उपस्थित हुनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव हरि बस्यालज्यूलाई म हार्दिक नमन र स्वागत गर्न चाहन्छु। यसै गरी हाम्रो यस विशेष कार्यक्रममा हाम्रा सदैव उत्साह थप्ने, हौसला थप्ने र जाँगर दिने हाम्रा आदरणीय सल्लाहकार, गुरु अर्थात् मेरा एकदमै नजिकका मैले मान्नुपर्ने व्यक्तित्व गणेश शाह सर हुनुहुन्छ। उहाँलाई म सदैव अहिले विशेष स्वागत गर्दछु। यसै गरी हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएका नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनाल सरलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी डिपार्टमेन्ट आइटीका डिजी प्रेमशरण श्रेष्ठ सरलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। म वीरेन्द्र मिश्र सर जो सूचना प्रविधि मन्त्रालयका पूर्व सहसचिव पनि हुनुहुन्थ्यो, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। सहसचिव सर अनिल दत्त सर हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। यसै गरी डिजी सर हुनुहुन्छ आइआरडीबाट, डिपार्टमेन्ट अफ इमिग्रेसनबाट, उहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यो नाम भन्दाखेरि केही डेजिग्नेसन तल्लोमाथि परेको हुनसक्छ, त्यसको क्षमा पनि चाहन्छु। र आदरणीय व्यक्तित्वहरू र विशेष मैले स्वागत गर्न चाहने आजको लागि अर्का व्यक्तित्व हुनुहुन्छ हुवावेबाट। हुवावेको टिम आइसिटी अवार्डसँग एसोसिएट भएर आएको छ। यो मतलब चाहिँ हाम्रो आइसिटी अवार्ड अझै ठुलो भइरहेको छ र आइसिटी अवार्डलाई अन्तर्राष्ट्रियकरण रूपमा अगाडि बढाउनको लागि हुवावेको साथ पाएका छौँ र विश्व प्रसिद्ध कम्पनी हुवावेले हामीलाई यो साथ दिएको छ। उहाँहरूलाई विशेष स्वागत गर्छु। यसमा सिइओ, कम्युनिकेसन म्यानेजर लगायतका सम्पूर्ण टिमहरूलाई मेरो हार्डली वेलकम छ। यसरी मैले देखिरहेको छु आजको विशिष्ट अतिथिहरू एनसेलबाट सिआइओ सर विशालमणि उपाध्याय सर हुनुहुन्छ। यसै गरी कान्तिपुर टेलिभिजनका चिफ प्रमुख दिनेश डिसी सर हुनुहुन्छ र अन्य विशिष्ट अतिथिहरू मैले देखिरहेको छु। मैले सबैको नाम लिन अहिले सकिनँ। सबैलाई आजको आइसिटी अवार्ड 2020 को यो ग्रान्ड फिनाले कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आइसिटी अवार्ड सूचना प्रविधि क्षेत्रमा सम्भावना र उत्कृष्टताको खोजी गर्ने अभियान स्वरूप सुरु भएको हो। 2016 मा हामीले सुरु गरेको यो अभियान सामान्य रूपमा सुरु भएको थियो। त्यतिखेर 2वटा मात्र विधा थिए, तर हरेक वर्ष हामीले आइसिटी अवार्डलाई परिष्कृत गर्दै लाने र अझै भव्य बनाउने प्रयास स्वरूप अहिले हामीसँग 11वटा विधामा आइसिटी अवार्ड भइरहेको छ। यहाँसम्म आइसक्दाखेरि हामीसँग 14 जना जुरी सल्लाहकार सदस्य हुनुहुन्छ। यसै गरी 14 जनाको जुरी सदस्य टिम पनि रहेको छ। त्यसै गरी अरू धेरैजना एसोसिएट अर्गनाइजेसनहरूको यो सहभागिता रहेको छ। झन्डै भन्दाखेरि 35वटा कम्पनीहरूको अर्गनाइजेसन यहाँ एसोसिएट भएको छ। आइसिटी अवार्ड हरेक वर्ष परिष्कृत बनाउने क्रममा हामीले यस वर्ष हुवावे एसोसिएट भएको कुरा त मैले बताइसकेँ, जुन अन्तर्राष्ट्रिय रूपमा अब आगामी वर्षदेखि हामीले केही अन्तर्राष्ट्रिय विधाहरू पनि थपेर जाँदैछौँ। यसै गरी हामीले भन्नैपर्छ आइसिटी अवार्डको यस वर्षको सल्लाहकारमा सोफी अल्कन हुनुहुन्छ, जो चाहिँ सिलिकन भ्यालीमा आबद्ध हुनुहुन्छ। त्यहाँको ठुलो टेक कम्पनी अथवा त्यहाँको ल फर्ममा आबद्ध हुनुहुन्छ। उहाँ पनि एडभाइजरी टिममा हुनुहुन्छ र नेपाली टेक स्टार्टअपलाई अमेरिकामा एक्सपान्ड गर्न चाहने कम्पनीलाई उहाँले भरपुर सहयोग गर्नुहुनेछ। यसरी आइसिटी अवार्ड हरेक तवरबाट हामीले उत्कृष्ट बनाउने र अवसरहरू खोज्दै, सम्भावनाहरू खोज्दै उहाँहरूलाई अझ सूचना प्रविधिको क्षेत्रमा र समग्र देशको विकासमा अगाडि बढाउने प्रयास हाम्रो रहेको छ। एउटा सूचना प्रविधिलाई प्रबोधन गर्दै देशमा डिजिटल नेपालको अभियानलाई सहयोग गर्ने एउटा सानो प्रयास मात्रै हो। यसको लागि नेपाल सरकार तर्फबाट भइरहेको सहयोग र हाम्रा सम्पूर्ण सहयोगदाताहरू र हाम्रा जुरी सल्लाहकार र जुरी सदस्य र आदरणीय व्यक्तिहरूले गरिरहेको उत्साहले गर्दा यो हरेक वर्ष परिमार्जित र परिष्कृत हुँदै गइरहेको छ। यस वर्ष कोभिडको कारणले हामी सबैलाई थाहा छ कार्यक्रमहरू लगभग भएका थिएनन्। यो बिचमा हाम्रो रेगुलर कार्यक्रम अगस्तमा हुन्थ्यो। अगस्तको कार्यक्रम हामीले अहिले डिसेम्बरको अन्त्यमा गरिरहेका छौँ। यो कोभिडकै बिचमा हामीले जुलाईमा नोमिनेसन कल गऱ्यौँ, त्यसपछिको सेलेक्सन प्रोसेसहरू स्टार्ट गऱ्यौँ। मैले भन्नैपर्छ, हुन त जुरी संयोजक सुशील सरबाट पनि आउँछ। यो जुरीका मिटिङहरू अधिकांश रूपमा भर्चुअल रूपमा भएका छन् र सम्भवतः मलाई लाग्छ जसरी जुरी मिटिङहरू भए, जसरी हामीले त्यहाँ टेक्नोलोजीको प्रयोग गऱ्यौँ र जुन किसिमले छनौट प्रक्रिया अगाडि बढाइयो, सम्भवतः यो एउटा एक्जाम्पल हुनसक्छ स्टडी गर्नको लागि। यति धेरै प्रविधिको प्रयोग गरेका छौँ हामीले त्यो सेलेक्सन प्रोसेसहरूमा। त्यो कुराहरू हाम्रो केही प्रेजेन्टेसनहरूमा पनि आउनेछ। यति भन्दै आजको यस अवार्ड कार्यक्रममा अवार्ड विजेता हुने 11 विधाका सम्पूर्ण विजेताहरूलाई म अग्रिम रूपमा शुभकामना बधाई भन्न चाहन्छु। यसै गरी जुरीहरूले जुरी मेन्सन स्पेसल अवार्ड पनि एउटा राख्नुभएको छ, त्यसका विजेतालाई पनि म अलरेडी बधाई भन्न चाहन्छु। र सम्पूर्ण यस कार्यक्रमका सहयोगदाताहरू, प्रायोजकहरू, हाम्रा अतिथिहरू र जुरी सल्लाहकार, आदरणीय जुरीहरू सम्पूर्णलाई म स्वागत गर्छु। यसै क्रममा मैले देखिरहेको हाम्रो महत्त्वपूर्ण हाम्रो ब्याङ्किङ पार्टनर जसले हामीलाई यो स्टार्टअपहरूलाई प्रबोधन गर्न पनि धेरै सहयोग गर्नुभएको छ। स्टार्टअप लगायतका विभिन्न 4वटा विधामा उहाँहरूले 10 लाखसम्मको
बिना धितो सहुलियतपूर्ण ऋण दिएर स्टार्टअपलाई प्रवर्धन गर्ने अभियानमा पनि सहयोग गर्नुभएको छ। म किरण सरलाई पनि धेरै धन्यवाद र स्वागत गर्न चाहन्छु। मैले रामकुमार सरलाई फेरि मेन्सन गर्न चाहन्छु। यो उहाँहरूले चालिरहेको नेपाल सरकारले स्टार्टअपहरूलाई सहयोग गर्ने जुन अभियान छ त्यो अभियानमा पनि यो अवार्डमा सम्मिलित हुन पाएको छु। यसको लागि फेरि पनि म धन्यवाद दिन चाहन्छु र हाम्रो यस अवार्डका विजेताहरूलाई जसले सहयोग गरिरहनु भएको छ। नेपाल टेलिकमले यसै गरी एनसेल इनोभेसन ड्रिभन क्राइसिस रेस्पोन्स भन्ने एउटा क्याटेगोरीमा एनसेलले विशेष सहयोग गरेर यो कोभिडको बेलामा भएका इनोभेसनलाई प्रवर्धन गर्ने काम गरेको छ। उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण हाम्रो प्रायोजक सम्पूर्ण स्पोन्सर र सम्पूर्णहरूलाई म धन्यवाद र स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार। Huawei ICT Award 2020 का चेयरपर्सन राजन लम्छालज्यूलाई धेरै धेरै धन्यवाद। अफिसियल वेलकम रिमार्क्स उहाँले प्रस्तुत गरिसक्नु भएको छ र उहाँले भन्नुभएको कुरामा 100% यथार्थ छ भन्ने कुरा मैले देख्दै पनि आएको छु, यहाँले पनि देख्नु भएको छ। र अब हामी आजको यस विशेष कार्यक्रमको समुद्घाटनको मोमेन्टतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छौँ। यो हामी टेक्नोलोजी डिजिटलाइजेसनको युगमा बाँचिरहेका छौँ, जिरहेका छौँ। त्यसमाथि पनि टुडेज अवार्ड टक्स अबाउट Digital Nepal, it talks about technology, it talks about IT र कार्यक्रमको समुद्घाटन पनि हामी अलि फरक तरिकाबाट गर्दैछौँ। कार्यक्रमका प्रमुख अतिथिका रूपमा माननीय मन्त्रीज्यू हुनुहुन्छ र अगाडि पानस त हामी छुटाउन सक्दैनौँ, हाम्रो संस्कारमै पर्छ। पानसमा दीप प्रज्वलित गरेर अधिकांश कार्यक्रमहरू हामी उद्घाटन गर्छौँ र अब हामी डिजिटल्ली टेक्निकल्ली स्पेसली AI को प्रयोगबाट आजको यस कार्यक्रमलाई हामी उद्घाटन गर्दैछौँ। मान्य मन्त्रीज्यू समक्ष एउटा मोबाइल फोन जानेछ, यहाँले क्लिक गर्नुपर्नेछ। यहाँले क्लिक गर्ने बित्तिकै यो पानसमा आफै बत्ती बल्छ। यसको लागि म राजनजीलाई कृपया सहभागिताको लागि म अनुरोध पनि गर्न चाहन्छु। सो लेडिज एन्ड जेन्टलमेन, Huawei presents ICT Award 2020, the biggest tech award of Nepal. समुद्घाटन हुँदैछ। समुद्घाटनको लागि माननीय मन्त्रीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आर्टिफिशियल इन्टेलिजेन्सको मार्फतबाट पानसमा दीप प्रज्वलित गर्दै आजको यो कार्यक्रम हामी उद्घाटन गर्दैछौँ। Thank you very much. Am I the only one who is very, very excited looking at the whole process? Thank you very much. धेरै धेरै धन्यवाद। माननीय मन्त्रीज्यूलाई पनि धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ। हामी 5 वर्षको दौरानमा चलिरहेका छौँ। आइसिटी अवार्ड 5औं वर्षभित्र चलिरहेको छ र यो 5औं वर्षसम्म आइपुग्दाखेरि थुप्रै संस्था, थुप्रै स्टार्टअप, थुप्रै विद्यार्थीहरू, थुप्रै प्रडक्टहरू रेकग्नाइज पनि भइसकेका छन् र कोभिड-19 पश्चातको समाजमा छन् यी प्रडक्टहरूले हाम्रो जीवनलाई असाध्यै सहज पनि बनाइदिएका छन्। त्यसैले मैले भनिरहनु सट्टा आइसिटी अवार्डको विगतका वर्षहरूमा के कस्ता कामहरू भएका थिए फ्ल्यासब्याकमा जानु उपयुक्त ठान्यौ। So ladies and gentlemen, here would like to present you the video documentary presentation on the flashback of ICT Award. सूचना तथा सञ्चार प्रविधिको द्रुत विकास र प्रयोगले हामी सबैको जीवनशैली सहज बनाइरहेकै छ। कोभिड-19 को महामारीको बीचमा पनि सूचना प्रविधिको प्रयोगले हामी सबैलाई धेरै सहजता प्रदान गर्यो। नेपालमा पनि अनलाइन लर्निङ, वर्क फ्रम होम, अनलाइन कारोबार, ई-कमर्स र ई-गभर्नेन्सका केही सकारात्मक प्रयास र अभ्यासहरू भए। सम्भावनाहरू धेरै छन्, गर्न पनि त्यत्तिकै बाँकी छ। स्टार्टअप र इनोभेसनलाई प्रवर्धन र विकास गर्दै स्वदेशी उत्पादनहरू विदेशी बजारसम्म पुर्याउँदै प्रविधिको बाटो फराकिलो बनाउन बाँकी नै छ। निजी क्षेत्रका आफ्ना प्रयासहरू जारी छँदैछन्। सरकारले पनि अब प्रविधि र इनोभेसनलाई उच्च प्राथमिकतामा राखेर आइसिटी क्षेत्रलाई विकासको सारथी बनाउन जरुरी छ। यसै क्रममा लिभिङ विथ आइसिटीले विगत 5 वर्षदेखि प्रविधिमा सम्भावना र उत्कृष्टताको खोजी गर्ने अभियान स्वरूप आइसिटी अवार्ड सञ्चालन गर्दै आइरहेको छ। विभिन्न सरकारी निकाय र निजी क्षेत्रको साथ र सहकार्यले आइसिटी अवार्डले आज 5औं संस्करण पूरा गर्दैछ। यो विषम परिस्थितिमा पनि विभिन्न 11 विधामा यस वर्ष अहिलेसम्मकै बढी नोमिनेसनहरू प्राप्त भएका थिए। हामी यहाँहरूको उत्साह र विश्वासलाई सम्मान व्यक्त गर्दछौँ।
सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा क्रियाशील अग्रजहरूलाई सम्मान र नयाँ इनोभेटर तथा स्टार्टअपहरूलाई प्रोत्साहनको अवसरका रूपमा यसलाई लिइँदै आएको छ। विगत 10 वर्षदेखि नेपालको सूचना प्रविधिको म्यागजिन र सचेतनाको अभियानको रूपमा देशभरि पुगेर कार्यक्रम सञ्चालन गरिरहेको लिभिङ विथ आइसिटीले आइसिटी अवार्ड मार्फत नेपाली ट्यालेन्ट्सहरूलाई विश्वमा चिनाउने प्रयास जारी राखेको छ। यस अभियानलाई सफल बनाउन विभिन्न क्षेत्रका 13 जना अग्रज र विशिष्ट सल्लाहकार व्यक्तिहरूको सहभागिता रहेको छ भने 14 जनाको जुरी समिति रहेको छ। आइसिटी अवार्डको महत्त्वपूर्ण पक्ष नै यसको निष्पक्ष तथा पारदर्शी छनौट प्रक्रिया हो। छनौट प्रक्रियाकै लागि यस वर्ष 3 महिनाको समय व्यतीत गरिएको छ। झन्डै 25 वटा छनौट समितिका मिटिङहरू सञ्चालन भएका छन्। नोमिनेसनदेखि छनौट र अन्य धेरै प्रक्रिया यस वर्ष भर्चुअल तथा प्रविधि मैत्री बनाइएको थियो। आइसिटी अवार्डलाई फर्केर हेरौँ न त। आइसिटी अवार्ड 2016 पहिलो आइसिटी अवार्ड सन् 2016 मा आयोजना भएको थियो। वर्ल्ड ट्रेड सेन्टरको हलमा आयोजना भएको कार्यक्रममा 2 विधामा 5 वटा अवार्ड प्रदान गरिएको थियो। उक्त अवार्डमा 4 स्टार्टअप कम्पनीहरूलाई स्टार्टअप आइसिटी अवार्ड प्रदान गरिएको थियो भने कम्प्युटर वैज्ञानिक मुनि बहादुर साक्यलाई पायोनियर आइसिटी अवार्ड 2016 प्रदान गरिएको थियो। सस्तो डिल, नेप फ्लाइट्स, एल्लो नेपाल र कुल ल्याब्सले स्टार्टअप आइसिटी अवार्ड प्राप्त गरेका थिए। तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्रीको मुख्य उपस्थितिमा अवार्ड वितरण गरिएको थियो। उक्त कार्यक्रममा सम्भवतः नेपालमा पहिलो पटक मोबाइल एप मार्फत नै बत्ती बालेर कार्यक्रमको उद्घाटन गरिएको थियो। आइसिटी अवार्ड 2017 आइसिटी अवार्ड 2017 मा विभिन्न 4 विधामा अवार्ड प्रदान गरिएको थियो। होटल याकेनेतीमा अगस्त 17, 2017 मा आयोजना भएको कार्यक्रममा तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री मोहन बस्नेतले विजेताहरूलाई सम्मान गर्नुभएको थियो। आइसिटी अवार्ड 2017 मा स्टार्टअप आइसिटी अवार्ड, प्रडक्ट आइसिटी, पायोनियर आइसिटी अवार्ड र नेपाली डायस्पोरा आइसिटी अवार्ड 2017 गरी 4 विधाहरूमा अवार्ड भएको थियो। पिसिएस कम्प्युटर संस्थापक सुरेश कुमार रेग्मीलाई पायोनियर आइसिटी अवार्ड मार्फत सम्मान गरिएको थियो भने अमेरिकामा रहेर हलिउड एनिमेसनको काम गर्ने किरण भक्त जोशीलाई पहिलो नेपाली डायस्पोरा आइसिटी अवार्ड 2017 प्रदान गरिएको थियो। यसैगरी स्टार्टअप अवार्ड पाइला टेक्नोलोजी, बसोबास र जेट फेयर सोल्युसनले प्राप्त गरेका थिए। यसैगरी पहिलो प्रडक्ट अवार्ड प्राप्त गर्नेहरूमा परी रोबोट, एभरेस्ट कास्ट र नेपाल भिआर रहेका थिए। आइसिटी अवार्ड 2018 तेस्रो संस्करणको आइसिटी अवार्ड अगस्त 17, 2018 मा होटल रेडिसनमा आयोजना भयो। सन् 2018 संस्करणमा एन्टरप्रेन्योर आइसिटी अवार्ड, डिजिटल गभर्नेन्स आइसिटी अवार्ड र जुरी मेन्सन आइसिटी अवार्ड, त्यस्तै गरी मिडिया पर्सन आइसिटी अवार्ड गरी 4 विधाहरू थप्दै 8 वटा विधामा अवार्ड प्रदान गरिएको थियो। तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाको मुख्य उपस्थितिमा आयोजना भएको कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीको भर्चुअल सम्बोधन पनि भएको थियो। आइसिटी अवार्ड 2018 का विजेताहरू यस प्रकार रहेका छन्। पायोनियर आइसिटी अवार्ड 2018 सञ्जीव राज भण्डारी, नेपाली डायस्पोरा आइसिटी अवार्ड 2018 हिमाल कर्मचार्य, एन्टरप्रेन्योर आइसिटी अवार्ड 2018 विश्वास ढकाल, स्टार्टअप आइसिटी अवार्ड 2018 पिपुल्स डेभलपमेन्ट ल्याब, प्रडक्ट आइसिटी अवार्ड 2018 आई सोल्युसन। यस्तै गरी जुरी मेन्सन आइसिटी अवार्ड 2018 बाट सारथी विजयी भएको थियो। यसैगरी डिजिटल गभर्नेन्स आइसिटी अवार्ड 2018 प्राप्त गर्न नेपाल प्रहरी सफल भएको थियो। आइसिटी अवार्ड 2019 गत वर्ष 17 अगस्त 2019 मा चौथो संस्करणको आइसिटी अवार्डको आयोजना भयो। सोल्टी क्राउन प्लाजामा आयोजना भएको ग्रान्ड फिनाले कार्यक्रममा 500 भन्दा बढीको उपस्थिति रहेको थियो। माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलको उपस्थितिमा विभिन्न 10 विधामा अवार्ड प्रदान गरिएको थियो। आइसिटी अवार्ड 2019 का विजेताहरू यस प्रकार हुनुहुन्छ।
स्टार्टअप आइसिटी अवार्ड 2019 विजेता ई डिजिटल नेपाल प्रणाली। प्रोडक्ट आइसिटी अवार्ड 2019 का विजेता मेडिप्रो सिस्टम्स एन्ड सर्भिसेस। राइजिङ स्टुडेन्ट्स आइसिटी अवार्ड 2019 विजेता रक्तदान। पायोनियर आइसिटी अवार्ड 2019 महावीर पुनलाई प्रदान गरिएको थियो। नेपाली डायस्पोरा आइसिटी अवार्ड 2019 डाक्टर समीर मास्केले पाउनु भएको थियो। अन्टरप्रेन्योर्स आइसिटी अवार्ड 2019 का विजेता अमित अग्रवाल हुनुहुन्छ। डिजिटल गभर्नेन्स आइसिटी अवार्ड 2019 को विजेता लोक सेवा आयोग रहेको छ। डिजिटल एजुकेसन आइसिटी अवार्ड 2019 मा नेपाल खुल्ला विश्वविद्यालय विजयी भएको थियो। पब्लिक चोइस आइसिटी अवार्डबाट किताब यात्रा विजेता बनेको थियो। यस वर्ष आइसिटी अवार्ड 2020 मा विभिन्न 11 विधामा आइसिटी अवार्ड प्रदान गरिँदैछ। इनोभेसन ड्रिभन क्राइसिस रेस्पोन्स आइसिटी अवार्ड र वुमन आइकन आइसिटी अवार्ड थप गरिएका नयाँ विधाहरू हुन्। स्टार्टअप आइसिटी अवार्ड, प्रोडक्ट आइसिटी अवार्ड, इनोभेसन ड्रिभन क्राइसिस रेस्पोन्स आइसिटी अवार्ड र राइजिङ स्टुडेन्ट्स आइसिटी अवार्डका विधाहरू प्रतिस्पर्धात्मक रूपमा विभिन्न 3 चरणको छनौट पश्चात उत्कृष्ट 5लाई पब्लिक भोटिङमा समावेश गरिएको थियो। यसैगरी पायोनियर आइसिटी अवार्ड, नेपाली डायस्पोरा आइसिटी अवार्ड, वुमन आइकन, अन्टरप्रेन्योर आइसिटी अवार्ड र मिडिया पर्सन रिकग्निसन अवार्ड व्यक्तिलाई प्रदान गरिने अवार्डका विधाहरू रहेका छन्। डिजिटल गभर्नेन्स आइसिटी अवार्ड, सरकारी संस्था र डिजिटल एजुकेसन आइसिटी अवार्ड सामुदायिक शैक्षिक संस्थाहरूलाई प्रदान गरिने अवार्डका विधाहरू हुन्। आइसिटी अवार्ड समग्र सूचना तथा सञ्चार प्रविधि क्षेत्रको सम्मानित अवार्ड बनाउने हाम्रो प्रयास जारी छ। यसलाई सफल बनाउन हामीलाई निरन्तर सहयोग गर्नुहुने सरकारी निकाय र सङ्घ संस्थाहरू, निजी क्षेत्रका कम्पनीहरू, आदरणीय सल्लाहकारज्यूहरू र विशिष्ट जुरी समितिका सदस्यहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। हामीलाई विश्वास गरेर सहकार्य गर्नुभएको विश्वको लिडिङ टेक कम्पनी हुवावेप्रति हार्दिक आभार प्रकट गर्दछौँ। आइसिटी अवार्डको फ्ल्यासब्याकमा हामी गयौँ र त्यो सम्पूर्ण घटनाक्रमहरू पनि स्मरण गऱ्यौँ। गत वर्ष पनि म यही हलमा यसरी नै कार्यक्रम सञ्चालन गरिरहेको थिएँ र इनोभेटर्सहरूमध्ये कतिजनाको त्यो उत्सुकता, त्यो मोटिभेसनले गर्दाखेरि आज डिजिटल नेपाल कति परसम्म आइसक्यो भन्ने कुरा सुन्दाखेरि, फिल गर्दाखेरि र एक्सपिरियन्स गर्दाखेरि छुट्टै प्रकारको तरङ्ग पनि आउँछ। यो किताब यात्राको नाम पनि आएको छ। आज किताब यात्रा आफै एज अ पार्टनरको रूपमा पनि सहभागिता जनाएको छ। सो दिस इज वाट इज निडेड आई गेस। नयाँ जेनेरेसनमा भएको जुन उमङ्ग, जुन हर्ष, जुन मोटिभेसन रहेको छ, यो कार्यक्रमले एकदम राम्रोसँग निचरेर फिल्टर गरेर अगाडि ल्याउने काम गरिरहेको छ। थ्याङ्क यू भेरी मच। अब हामी मन्तव्यहरूतर्फ यहाँको ध्यान आकर्षण गर्न चाहन्छौँ। छोटा छोटा केही मन्तव्यहरू मात्रै छन्, किनभने हामीले सुन्नु आवश्यक छ। पायोनियर्सहरूको कुरा, उहाँहरूको एक्सपिरियन्स सुन्न आवश्यक छ। त्यसपछि कुनै ढिला नगरिकन सिधा हामी क्याटेगोरीतर्फ, अवार्ड हस्तान्तरणको कार्यक्रमतर्फ लाग्दैछौँ, जसको लागि यहाँ एकदमै एक्साइटेड हुनुहुन्छ, आतुर हुनुहुन्छ। आई क्यान सी अन द्याट अन योर फेस। हुन त मास्कले त्यति धेरै यहाँहरूको अनुहारमा रहेको भावहरू त मैले त्यति धेरै पत्ता लगाउन सकिरहेको छैन, बट स्टिल त्यस्तै लागिरहेछ मलाई। अबको लागि आइसिटी अवार्ड 2020 को बारेमा आफ्नो छोटो जानकारी, आफ्नो छोटो मन्तव्य, आफ्ना भनाइहरू यहाँ राख्नको लागि आइसिटी अवार्ड 2020 का एडभाइजरी बोर्डका एक मेम्बर, जसले धेरै लामो समयदेखि जहिले पनि यहाँ भनौँ यो कार्यक्रमलाई साथ, सहयोग, माया र हौसला प्रदान गर्दै आउनुभएको छ, फर्मर मिनिस्टर, मिनिस्ट्री अफ साइन्स, टेक्नोलोजी एन्ड इन्भाइरोमेन्ट, मिस्टर गणेश शाह। उहाँलाई हामी छोटो मन्तव्यको लागि निम्तो दिन चाहन्छौँ। धन्यवाद सुग्रीकाजी। यो पहिलो वक्ता मलाई राखिदियो भए हो कि पहिलो वक्ताले दुईटै हुन्छ कि जे बोले पनि भयो, थोरै बोले पनि भयो हो कि मन्त्रीजीले बोलिहाल्नुहुन्छ हो कि। त्यसर्थ सर्वप्रथम त यस कार्यक्रमका सभापति, कार्यक्रमका प्रमुख अतिथिज्यू, माननीय मन्त्रीज्यू, जुडी बोर्डकाहरू, हाम्रो योजना आयोग, प्राधिकरण, यहाँ धेरैजना छौँ हामी क्या, सबै यो क्षेत्रका सब एकअर्कालाई चिन्छौँ। मैले यसमा के भन्छु भने यो क्षेत्रका चाहिँ सबै महारथी छन् यहाँ है, त्यसैले सबै दिग्गजहरू हुन्छ, उहाँहरूको अगाडि धेरै कुरो बोल्न चाहिँ
मैले 2-3वटा चिज राख्न खोजेको यो आइसिटी अवार्ड 5 वर्ष हुँदाखेरि मलाई लाग्छ हामी 5औं क्लासमा पुगेका थियौँ। त 5 क्लासमा विद्यार्थी पुगेपछि अलिअलि उसको चाहिँ मापन हुन थाल्छ कि अब कस्तो पर्यो। त्यसमा मैले यसको इम्प्याक्ट के छ भने यो भन्छु नि हामी सम्भावनाको खोजी भन्दा इम्प्याक्ट 5 वर्षमा मैले यो 2टा इम्प्याक्ट तपाईहरुलाई चाहिँ यसको इम्प्याक्टको बारे भन्न चाहन्छु। र त्योभन्दा अगाडि मैले चाहिँ फर्स्ट अफ अल दिस इज हाउ ICT award. So I welcome the representatives of the Hawaii companies. You are most welcome. Mainly I was speaking to them informally that Hawaii is known to everybody. Huh? Trump also know, now there is another president still, you see. And the whole China, whole world knows the Hawaii. And this is the latest technology. And I, as a former Minister of Technology and Science, I welcome all of you. And this I take as a big collaboration, what I call the science diplomacy, or the people's diplomacy, or a technology diplomacy. So let this friendship grow more faster as you are growing. We will be developing together. So let us work together and giving the big clap for that. I will be speaking in Nepali, so they will translate or something. I will say so because I am very poor in English. I don't know Chinese, but I can speak in Russian if anybody wants. त्यसैले मैले I am talking about the two impacts. What has been in the impact of the ICT award. First, हाम्रो नास्टको रविन्द्र सर भिसी साहब आउनुभएको छ देखा छैन रविन्द्र सर हुनुहुन्थ्यो यसपालि नेपाल चाहिँ इनोभेसन इन्डेक्समा चाहिँ अगाडि पुग्यो त्यसको मेन श्रेय चाहिँ यो आईसीटी सेक्टरकै हो यो अवार्डकै हो यो कुरोले आत्मसात गरोस् म चाहिँ गर्छु एज अ फर्मर मिनिस्टर यो 5 वर्षदेखिको एउटा यो भयो दोस्रो नेपाल सरकारले यस वर्ष डिजिटल नेपाल फ्रेमवर्कको निर्माता यही हुनुहुन्छ हाम्रो वीरेन्द्र सर त्यसलाई पनि पारित गर्यो अस्ति मात्र प्रधानमन्त्रीज्यूले डिजिटल इकोनोमीको बारेमा चाहिँ तपाईहरुले सुनिहाल्नुभयो भाषण हो त्यसैले यो इम्प्याक्ट के छ भन्दाखेरि दिज आर द इम्प्याक्ट्स त्यो चाहिँ हामीले आत्मसात गर्नुपर्छ अनि यसमा लाग्ने चाहिँ मजा आउँछ के नभए के मजा आउँछ र कुनै चीजको स्वाद लिएन भने त क्यों खाना आयो भन्छ भैया स्वाद लेकर खाओ भनेर त स्वाद आईसीटी को के छ भने अहिले नेपालमा घर घरमा हामी लोक क्याबिनेटमा महाराजी मन्त्री हुँदाखेरि घर घरमा इन्टरनेट हात हातमा मोबाइल हुने एउटा नारा थियो अस्ति मन्त्रीज्यू हाम्रो अर्थमन्त्रीज्यू मिलेर राम्रो कुरा गर्नुभयो त मैले मन्त्रीज्यूलाई फेरि अनुरोध गर्छु कि त्यसलाई अगाडि बढाउँ उहाँले के भन्नु भने आईसीटी इन्भेस्टमेन्ट समिट गराउँछु भन्नुभएको थियो मलाई लाग्छ यही हलमा धेरै समिट भए एफडीआई का समिट भए के समिट भए दिस इयर विल हेल्ड द अन्डर द मन्त्रीज्यूको संयोजकत्वमा चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ आईसीटी इन्भेस्टमेन्ट समिट गरौँ भने चाहिँ मलाई लाग्छ यो सेक्टरमा अहिले सबभन्दा ठुलो जुन अड्काउ छ इन्भेस्टमेन्टको त्यो चाहिँ अगाडि बढ्छ यो पहिले कुरो मान्ला किनभने इन्भेस्टमेन्ट नगरिकन चाहिँ हाम्रो जो जति ताली बजाए पनि केही हुँदैन इन्भेस्टमेन्ट हुनु पर्यो राष्ट्रिय अन्तर्राष्ट्रिय सबैजनाको इन्भेस्टमेन्ट यो सेक्टरमा हुनु पर्यो यो पहिलो कुरो अब दोस्रो यो आईसीटी पोलिसी कस्तो छ भने यो एक अर्कासँग जोडिएको छ के कहाँ जोडिन्छ थाहै छैन कृषि नीतिमा गयो मैले चाहिँ आईसीटी जोडो भन्छ होइन यो त सञ्चार मन्त्रालय भनिदिन्छ कृषिको विकास आईसीटी बिना होला मैले कल्पना गर्न सक्दिनँ आजको स्मार्ट एग्रिकल्चर क्लाइमेट स्मार्ट एग्रिकल्चरको रूप गर्नै सक्दैन फेसलेस रे क्यासलेस भन्छ होइन अहिले त्यो फेसलेस क्यासलेस बनाउनको लागि आईसीटी कसरी बनाउनु पर्ने मलाई थाहा छैन तर त्यसको लागि पनि पोलिसी चाहियो अर्थ मन्त्रालयले जोड्नु पर्यो फेसलेस लेसलेसको लागि गुड गभर्नेन्सको लागि जोड्नु पर्यो त्यसैले यो धेरै पोलिसीसँग इन्टरलिङ्क भएको हुनाले मन्त्रीज्यूले चाहिँ सर्वाङ्ग आईसीटी पोलिसीको बारेमा चाहिँ एउटा उच्च स्तरीय चाहिँ एउटा चाहिँ छलफल गरेर
पोलिसी रिभ्यू गर्नु पर्यो। हालाकि सचिवजीको कमिटी छ एउटा के अरे अहिले रिभ्यू गर्दै हुनुहुन्छ, तर यसलाई अलिकता पोलिटिसाइज लेभलमा जबसम्म गर्नुहुन्न भने त्यसले मोमेन्टम लिँदैन। त्यसैले हाई लेभलमा चाहिँ आइसिटी पोलिसीको बारेमा चाहिँ एउटा छलफल गरेर हामी चाहिँ यसको चाहिँ क्ल्यारिफिकेसन्सको हाम्रो आवश्यकता छ जस्तो मलाई लाग्छ। र लास्टली अब मलाई भाषण गर्नुभयो त म आइसिटीमा जहाँबाट पनि सुरु गरिदिन्छु, त्यसैले म धेरै लामो बोल्दिनँ। दिस इज माई लास्ट। त्यो के हो भने अब यहाँ गुरु भनिदियो राजनले, अब म गुरु त कहिले पढाएको मान्छे होइन, भाषण मात्र गरेको, जिन्दाबाद मुर्दाबाद फेरि मुर्दाबाद गर्ने हिँड्नु पर्ने, जिन्दाबाद गर्ने बेला आए जस्तो भइरहेको छ आफूलाई। यो बेलामा चाहिँ हाम्रो आइसिटी एजुकेसन, मनिष सर हुनुहुन्छ प्रोभाब्ली यहाँ समवेयर इन द हाउस, सर उभिदिनुहोस् त, तपाईँ नै एउटा गुरु हो हाम्रो कमसेकम सबैको। सुवर्ण सर हुनुहुन्छ हाम्रो प्रोफेसर साहब कता है। मैले आजभोलि के लाग्छ भने आइसिटी एजुकेसन सबैलाई चाहिन्छ। त्यसैले आइसिटी एजुकेसन त्यसमा पनि ग्लोबल लेभलको नभइकन हामी कम्पिट गर्न सक्दैनौँ। आइसिटी एजुकेसन हेज टु बी द वर्ल्ड क्लास एजुकेसन। किनभने यो सबै नगरिकन चाहिँ हामी आइसिटीको एप्लिकेसन गर्न सक्दैनौँ। आइसिटीको चाहिँ हामी पेन्डामिकमा युज गर्न सक्दैनौँ। आइसिटी र नेसनल डेभलपमेन्टसँग हाम्रो समृद्ध नेपाल सुखी नेपाली बनाउनलाई हरेकजनालाई आइसिटीको एजुकेसन चाहियो। र आइसिटीमा जुन मैले भने इम्प्याक्ट र अपर्च्युनिटी त कति छ भने संसारमा सबै धनीको सूची खोज्नु पर्यो भने सबै आइसिटीवाला हुन्छन् आजभोलि। गरिबलाई अब आइसिटी कसरी पुर्याउने, त्यसैले आइसिटी फर द पोभर्टी एलिभेसन, आइसिटी फर द पिछडा वर्ग भन्छु मैले, आइसिटी फर द मार्जिनलाइज्ड पिपुल। गरिबहरू यदि आज कोही छ भने टेक्नोलोजी पोभर्टी भन्छ। आइसिटीमा डिजिटल डिभाइडेड वी आर लिभिङ। त्यसैले आज मन्त्रीज्यूको पनि एउटा मैले टास्क के भनेको, तपाईँको पालोमा डिजिटल डिभाइड कति कम गर्नुहुन्छ त्यति नै तपाईँको मान सम्मान चाहिँ नेपाली जनताकोमा पुग्छ। यो मैले चाहिँ हिँड्दादेखि भनेको। यति भन्दै सबैजनालाई यो सहभागी हुनुभएको मलाई खुसी लाग्छ क्या यस्तो प्रोग्राममा। थाउजन्ड्स एन्ड थाउजन्ड्स अफ पिपल हेभ पार्टिसिपेटेड इन दिस अवार्ड। विजेताको हुन्छ होइन। सो त्यसैले सबै मेरो सहभागी हुनुभयो, जसले सुनिराख्नु भएको छ सबैजनालाई नमन गर्छु। अर्कोचोटि पनि भाग लिनुहोस्, यसलाई प्रचार प्रसार गर्नुहोस्। किनभने यो चाहिँ जग जमाउने काम हो। यसको जग कहाँ हुन्छ भने मलाई लाग्छ नेक्स्ट इयरदेखि हामीले चाहिँ एउटा आइसिटी ओलम्पियाड सुरुवात गर्नुपर्छ। वाइ आइसिटी ओलम्पियाड? विश्वभर यसले ओलम्पियाडको साइन्स टेक्नोलोजीमा यही छ। त्यो सबै गर्नु भने यसले चाहिँ विकसित हुन्छ। यति भन्दै पहिले बोल्ने मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। धन्यवाद। मान्य शाहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। थ्याङ्क यू भेरी मच। अब हामी क्याटेगोरी यानि कि अवार्ड वितरणतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छौँ। Huawei Presents ICT Award 2020 यसलाई तपाईले लाइभ हिमालय टिभी एचडीबाट हेर्न सक्नुहुन्छ। हाम्रो पात्रबाट पनि लाइभ हामीसँग जोडिन सक्नुहुन्छ। Huawei ICT Award 2020 को अफिसियल फेसबुक पेज र युट्युब च्यानलबाट पनि सिधा सोल्टी क्राउन प्लाजाको यस कार्यक्रममा तपाईँ जोडिन सक्नुहुन्छ। अब अवार्डतर्फ जानुभन्दा पहिला पुनः एकपटक मलाई के प्राप्त गर्नुहुन्छ त अवार्ड विजेताले भन्ने कुरामा फेरि एकचोटि हाइलाइट गर्न मन लाग्यो। स्टार्टअप आइसिटी अवार्ड, प्रोडक्ट आइसिटी अवार्ड, राइजिङ स्टुडेन्ट आइसिटी अवार्ड र इनोभेसन ड्रिभन क्राइसिस रिस्पोन्स आइसिटी अवार्ड 2020 का विजेताले नेपाल सरकारको स्टार्टअप फन्ड अन्तर्गत 50 लाखसम्म सहुलियतपूर्ण ऋण सुविधा प्राप्त गर्नुहुनेछ। उहाँले यो अवसर पाउनुहुनेछ। बैंकिङ पार्टनर राष्ट्रिय वाणिज्य बैंकले 10 लाखसम्म बिना धितो सहुलियतपूर्ण ऋण सुविधा प्रदान गर्नेछ। इनोभेसन ड्रिभन क्राइसिस रिस्पोन्स आइसिटी अवार्डका विजेताले एनसेल मार्फत विशेष आर्थिक रकम 3 लाख पुरस्कारको रूपमा प्राप्त गर्नुहुनेछ। टाइटल स्पोन्सर Huaweiले विभिन्न 4 वटा विधामा उत्कृष्ट 5 सबैलाई Huawei क्लाउड सेवा निशुल्क प्रदान गर्नेछ। इन एसोसिएसनमा रहेको नेपाल टेलिकमले सबै विजेतालाई 1 वर्षका लागि उच्च गतिको फाइबर टु होम सेवा प्रदान गर्नेछ। जिनियस सोल्युसनले विजेताहरूलाई $5000 बराबरको अमेजन वेब होस्टिङ सेवा प्रदान गर्नेछ। सर्वोत्कृष्टलाई यी सेवाले आफ्नो बिजनेस इन्टिग्रेसन र प्रवर्धनमा निशुल्क सहयोग गर्नेछ। साइबर सिक्युरिटी पार्टनर एमिनेन्स वेजले साइबर सुरक्षाको लागि आवश्यक सहयोग प्याकेज दिनेछ। यससँगै विजेताले अन्य सेवा र सुविधाहरू प्राप्त गर्नुहुनेछ। सो लेडिज एन्ड जेन्टलमेन,
let's start our first ever category. पहिलो category रहेको छ Media Person ICT Award 2020. यो अवार्ड सूचना तथा सञ्चार प्रविधि क्षेत्रलाई मुख्य बीट बनाएर समाचार रिपोर्टिङ, सम्प्रेषण, प्रकाशनमा क्रियाशील पत्रकारलाई दिइनेछ। यस विधामा यस वर्ष 12 वटा नोमिनेसन्स प्राप्त भएको थियो र मिडिया पर्सन आइसिटी अवार्ड 2020 को अनाउन्स गर्नका लागि स्टेजमा हामी निमन्त्रणा दिन चाहन्छौँ काठमाडौँ युनिभर्सिटीका हेड अफ डिपार्टमेन्ट प्रोफेसर डाक्टर मनीष पोखरेल र यसै गरी हिमालय टिभी एचडी का सीईओ श्याम कडेलज्यूलाई। मिडिया पर्सन आइसिटी अवार्ड 2020 पहिलो क्याटेगोरी। ICT Award 2020 in association with Nepal Telecom and Genesis Solution, powered by PhonePe, endorsed by Nepal Telecommunication Authority, category sponsored by Ansel. Media Person ICT Award 2020 यस अवार्डको विनरको नाम घोषणा गरिदिनु हुनका लागि म स्टेजमा पुनः एकपटक बोलाउन चाहन्छु काठमाडौँ युनिभर्सिटीका फर्मर एचओडी प्रोफेसर डाक्टर मनीष पोखरेल र यसै गरी आज हामी जुन टेलिभिजनबाट लाइभ गइरहेका छौँ हिमालय टिभी एचडी यसै टेलिभिजनका सीईओ श्याम कडेलज्यू कृपया स्टेजमा आइदिनु होला। काठमाडौँ युनिभर्सिटीका एचओडी बालकृष्ण बलज्यूलाई हामी स्टेजमा निमन्त्रणा दिन चाहन्छौँ विनर अनाउन्समेन्टको लागि। श्याम कडेलज्यूलाई साथ दिनको लागि हामीले आग्रह गर्यौँ। Media Person ICT Award 2020 and the winner is Kiran Acharya. अघि न मैले प्रोफेसर डाक्टर मनीष पोखरेलज्यूलाई बोलाएको थिएँ फेरि बल सरलाई बोलाएँ फेरि हजुर आइदिनु भयो। थ्याङ्क यू भेरी मच। Huawei Nepal presents ICT Award 2020 in association with Nepal Telecom and Genesis Solution, powered by PhonePe, endorsed by Nepal Telecommunication Authority, category sponsored by Ansel. यो अवार्ड सूचना तथा सञ्चार प्रविधि क्षेत्रलाई मुख्य बीट बनाएर समाचार रिपोर्टिङ, सम्प्रेषण, प्रकाशनमा क्रियाशील पत्रकारलाई दिइने गरिन्छ। यस विधामा आइसिटी अवार्ड 2020 को लागि 12 जनाको प्रत्यक्ष नोमिनेसन प्राप्त भएको थियो। विभिन्न चरणको छनौट पश्चात मिडिया पर्सन आइसिटी अवार्ड 2020 विधामा विजेता हुनुभएको छ किरण आचार्य। किरण आचार्य कारोबार आर्थिक दैनिकका वरिष्ठ पत्रकार हुन्। उहाँले प्रविधि, कृषि र उपभोक्ता अधिकारको बारेमा लेख्ने गर्नुहुन्छ। आचार्य पत्रकारिताको पेसामा विगत 16 वर्षदेखि काम गर्दै आउनु भएको छ र कारोबार दैनिकमा भने उहाँ 2068 देखि संलग्न हुनुहुन्छ। आचार्यले सूचना प्रविधि विषयमा कलम चलाउनु भएको पनि 8 वर्ष भन्दा बढी भयो। नयाँ तथा इमर्जिङ प्रविधि, समसामयिक विषय, गभर्नेन्स र ग्याजेट्सको बारेमा उहाँको लेखाइ सशक्त देखिन्छ। साइबर सेक्युरिटी लगायत टेक टुल्सहरूको बारेमा पनि उहाँको लेखाइले धेरैलाई लाभान्वित बनाएको छ। विश्वमा आउने ग्याजेटहरूलाई हामीले नेपालमा कसरी युज गर्न सक्छौँ भन्ने कुराहरूदेखि लिएर जस्तो मोबाइलकै बढी प्रयोग हुन्छ, ती मोबाइलहरू पनि हामी नेपाली सुहाउँदो मोबाइल कुन छन् भन्ने त्यसका रिभ्यूहरू दिने, त्यसलाई चाहिँ अलिक कन्ज्युमरको एङ्गलबाट त्यो खालको म्याटरहरू दिने काममा म चाहिँ कारोबार दैनिकमा संलग्न रहेर विशेष गरी त्यहाँ हाम्रो साप्ताहिक रूपमा एउटा आइटी पेज नै आउँछ। पछिल्लो समयमा त्यो खालको चाहिँ पत्रकारितामा सक्रिय रूपमा कोअर्डिनेसनको रूपमा पनि काम गर्दै आएको अनुभव छ। प्रविधि क्षेत्र यस्तो छ कि तपाईँको जुनसुकै क्षेत्रमा तपाईँको यसको महत्त्व छ। म आफै पत्रकारिता पढाउँछु भने त्यहाँ पढाउँदाखेरि पनि प्रविधि जान्नै पर्छ। तपाईँ कृषकलाई प्रविधि चाहिन्छ
व्यवसायलाई प्रविधि चाहिन्छ। अब प्रविधिलाई चाहिँ यति धेरै प्रयोग गर्नुपर्ने, जहाँ पनि अनिवार्य जस्तो भएको अवस्थामा यो क्षेत्रलाई चाहिँ कम्तीमा नेपालीकरण गरेर विश्वको प्रविधिलाई नेपालीकरण गरेर नेपालीले बुझ्ने, नेपालीलाई सहयोग गर्ने खालका समाचार सामग्रीहरू पस्किनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो मेरो कोसिस चाहिँ जारी छ। किरण आचार्यज्यूलाई मिडिया पर्सन आइसिटी अवार्ड 2020 को यो सम्मान प्रदान गर्नको लागि हामी स्टेजमा निमन्त्रणा दिन चाहन्छौँ। सचिवज्यू सञ्चार तथा सूचना मन्त्रालयबाट हरि बस्यालज्यूलाई जोइन गर्न हुन अनुरोध पनि गर्न चाहन्छौँ। किरणजीलाई हामीले यहाँनिर खादा, सर्टिफिकेट र शिल्ड प्रदान गर्दैछौँ। प्रोफेसर पोखरेलज्यू, हजुरले यो दिन सक्नुहुन्छ र अर्को एउटा शिल्ड रहेको छ जुन सचिवज्यूले दिनुहुन्छ। थ्याङ्क यू भेरी मच। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी र पुनः आसन ग्रहणको लागि हार्दिक अनुरोध। र यस विधाका विजेता किरण आचार्यज्यूलाई आफ्नो छोटो विनिङ रिमार्क्सको लागि अनुरोध गरे। त्यतिकै पठाउन मिल्दैन छोटो विनिङ रिमार्क्स। धन्यवाद, सबैलाई धन्यवाद यहाँ उपस्थित र मलाई छानिदिनु भयो यो आइसिटी अवार्डको लागि। आयोजकलाई, जुरीलाई, सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सम्भवतः म अवार्डका लागि हकदार थिएँ कि थिएन थाहा छैन, तर मेरो कमिटमेन्ट चाहिँ जहिले के रहन्छ भने प्रविधिलाई, विश्वव्यापी विकास भइरहेको प्रविधिलाई नेपालीकरण गर्ने र हाम्रो नेपालको विकासको लागि प्रयोग गर्नलाई म आफू प्रतिबद्ध छु र अरूलाई पनि त्यसै गरी प्रेरणा दिनलाई एक्टिभ रहेको चाहिँ जानकारी गराउँछु। धन्यवाद, यही मेरो प्रतिबद्धता छ। धन्यवाद। पुनः एकपटक हार्दिक बधाई र धेरै धेरै धन्यवाद किरण आचार्यज्यूलाई। अब हामी दोस्रो अवार्डतर्फ जाँदैछौँ। नेपाली डायस्पोरा आइसिटी अवार्ड 2020। यो नेपाली मूलका व्यक्ति जो विदेशमा बसेर पनि देशको सूचना प्रविधिको क्षेत्रमा दिइरहेको योगदानलाई उच्च कदर गर्नुभएको छ, उहाँलाई यो अवार्ड दिइनेछ। यस विधामा यस वर्ष 17वटा नोमिनेसन्सहरू हामीलाई प्राप्त भएको थियो र नेपाली डायस्पोरा आइसिटी अवार्ड 2020 को विनरको नाम घोषणा गर्नको लागि हामी स्टेजमा निमन्त्रणा दिन चाहन्छौँ डिपार्टमेन्ट अफ आइटी का डाइरेक्टर जेनरल प्रेम शरण श्रेष्ठज्यू, अनि यसै गरी डिश होमका सिइओ र कामना विकास ब्याङ्कका चेयरपर्सन सुदीप आचार्यज्यू, उहाँलाई स्टेजमा निमन्त्रणा दिन चाह्यौँ। सुदीप सरको उपस्थिति नभइसकेको सूचना मैले भर्खरै मात्र प्राप्त गरेँ र यो क्याटेगोरीमा नाम अनाउन्स गर्नको लागि, स्टेजमा जोइन गर्नको लागि म यहाँ निमन्त्रणा दिन चाहन्छु एकदमै फेभरेट पर्सन, मेरा त गुरु पनि हुनुहुन्छ, सर दिनेश ऋषिज्यू। उहाँ स्टेसन म्यानेजर हुनुहुन्छ कान्तिपुर मिडिया ग्रुपका। उहाँहरू दुवैजना मिलेर यस क्याटेगोरीको विनरको नाम अनाउन्स गर्नुहुनेछ र जो विनर हुनुभयो उत्कृष्टताको आधारमा जसले जित्नुहुन्छ उहाँलाई शिल्ड प्रदान गरिदिनको लागि पुनः एकपटक मैले सचिवज्यूलाई नै स्टेजमा आमन्त्रण गरेँ। हुवावे आइसिटी अवार्ड्स 2020 मा नेपाली डायस्पोरा आइसिटी अवार्ड 2020 को विनर हुनुहुन्छ गौरव राज उपाध्याय।
Huawei Nepal presents iCity Award 2020 in association with Nepal Telecom and Genesis Solution. Powered by PhonePe, endorsed by Nepal Telecommunication Authority. Category sponsored by Ansel. नेपाली मूलका व्यक्ति जो विदेशमा बसेर पनि देशको सूचना प्रविधिको क्षेत्रमा दिइरहेको योगदानलाई उच्च कदर गर्दै यो अवार्ड दिइनेछ। यस विधामा Huawei ICT अवार्ड 2020 को लागि 17 वटा नोमिनेसन प्रत्यक्ष रूपमा प्राप्त भएको थियो। 14 जना ज्युरी सदस्यको संलग्नतामा विभिन्न चरणको छनौट पश्चात विजेता हुनुभएको छ गौरव राज उपाध्याय। गौरव राज उपाध्याय इन्टरनेट क्षेत्रको विकास, विस्तार र व्यवस्थापनमा 2 दशकभन्दा बढी समयदेखि सक्रिय रहनु भएको छ। हालैमा भने उहाँ एमेजोन कम्पनीमा G&D पूर्वाधारको प्रिन्सिपलको रूपमा काम गरिरहनु भएको छ। उहाँले यसभन्दा पहिले लाइमलाइट नेटवर्कको लागि रणनीति र इन्टरकनेक्सनको वरिष्ठ निर्देशकको रूपमा र प्याकेट क्लियरिङ हाउसमा वरिष्ठ इन्टरनेट विश्लेषकको रूपमा काम गर्नुभएको थियो। स्पेशली मेरो फोकस चाहिँ यो आइएसपी, इन्टरनेट प्रोटोकल र रिलेटेड इन्डस्ट्रीमा हो। त्यही अनुरूप 2010 र 20 को बिचमा थुप्रै यो ट्रेनिङ प्रोग्रामहरू थुप्रै कम्पनीजहरूलाई नेपालमा इन्ट्रोड्युस गर्ने त्यो कन्टिन्युड एक्टिभिटी चलि नै रहेछ, त्यसमा कतै स्टप भएको छैन। त्यही हो, अब विदेशिएपछि त्यति धेरै समय नेपालमा बस्न नपाइने हुँदाखेरि आउटसाइड द्याट सर्कल चाहिँ अलिकति इन्भल्भमेन्ट कम भयो। उच्चतम बिन्दु चाहिँ हामीहरूले एप्रिकट गर्नु नै हो। त्यो भनेको झन्डै 15-20 वर्षदेखि पालेको एउटा गोल थियो नेपालमा गर्नुपर्छ भनेर। त्यो 2018 मा गर्नु चाहिँ त्यो निकै सालको मेहनत र प्रयास भन्नु पर्यो। मेरो मात्रै होइन, अरू थुप्रैको पनि थियो। त्यो चाहिँ एउटा उच्चतम हो। मेरो अर्को एउटा रोल छ पब्लिकली, यो चाहिँ ट्रस्टेड कम्युनिटी रिप्रेजेन्टेटिभ TCR भन्छौँ। यो इन्टरनेटको DNS को रुट जोनमा जुन सिक्योर कीले साइन गरिन्छ त्यसको एउटा के भन्ने एउटा मोनिटर जस्तो चाहिँ यो TCR-ले गर्छौँ। यो जति पनि की रोल ओभर हुँदाखेरि चाहिँ हामी TCR गएर यो चाहिँ सर्टिफाई गर्ने जस्तो एउटा रोल हुन्छ। त्यसमा चाहिँ वी प्ले अ प्रिटी क्रिटिकल रोल। यो सम्पूर्ण वर्ल्डवाइड इन्टरनेट युजर र यो इन्जिनियरको तर्फबाट 7 जना यो इस्ट कोस्टमा, 7 जना वेस्ट कोस्टमा, मध्ये 1 जना छु। त्यो चाहिँ एउटा क्रिटिकल रेस्पोन्सिबिलिटी हो। उहाँले नेपाल इन्टरनेट एक्सचेन्जको संस्थापन गर्नुभएको थियो। उहाँ विकासोन्मुख देशहरूमा सानो मल्टी प्रोटोकलको क्षेत्रमा अर्थतन्त्रको विकास गर्नका लागि काम गरिरहनु भएको छ। सन् 2003 मा उहाँले दक्षिण एसियाली नेटवर्क अपरेटर्स समूहको संस्थापन गर्नुभएको थियो। सन् 2018 मा विश्वभरका इन्टरनेट तथा IT कम्पनीहरू नेपाल ल्याएर एप्रिकोट समेत आयोजना गर्न सफल उपाध्याय इन्टरनेटको क्षेत्रमा विश्वभर चिनिएका नेपाली हुन्। पछिल्लो समय अन्तर्राष्ट्रिय कम्पनीहरू नेपाल भित्र्याउन पनि उहाँले पहल गरिरहनु भएको छ। नेपाली डायस्पोरा ICT अवार्ड 2020 का विनर हुनुहुन्छ गौरव राज उपाध्यायज्यू। तर आज उहाँ यहाँ आउन असमर्थ हुनुभएको कारणले गर्दाखेरि उहाँको बिहाफमा अवार्ड ग्रहण गरिदिनका लागि हामी एक्सेस वर्ल्डका म्यानेजिङ डाइरेक्टर किशोर पन्तज्यूलाई स्टेजमा निमन्त्रणा दिन चाहन्छौँ।
सम्पूर्ण क्याटेगोरीका विनर्सहरूलाई नेपाल टेलिकमले 1 वर्षका लागि उच्च गतिको फाइबर टु होम सेवा पनि प्रदान गर्नेछ। त्यसैको गिफ्ट ह्याम्पर, गिफ्ट भाउचर हामी प्रदान गर्दैछौँ। स्टेजमा रहनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद। र किरण सरलाई फेरि मैले यहाँनिर बोलाएँ। सरलाई मैले बोलाउँदै थिएँ, हजुर यति हतारमा दौडिनु भयो। पुनः एकपटक कृपया स्टेजमा आउनको लागि मैले अनुरोध गरेँ। नेपाली डायस्पोरा आइसिटी अवार्ड 2020 यहाँले बिहाफमा लिनुभएको छ। विनरले के भन्नुहुन्थ्यो होला, उहाँका केही भनाइहरू छन् भने कृपया। सर्वप्रथम त म गौरवराज उपाध्याय होइन, म उहाँलाई रिप्रेजेन्ट गरिरहेको छु यहाँ। मेरो नाम किशोर पन्त हो। अब उहाँले के भन्नुहुन्थ्यो भन्ने कुरा मैले कसरी इमेजिन गर्ने भन्ने कुरा पनि भयो होइन। उहाँले सबैजनालाई यो अवार्डको लागि धन्यवाद दिनुहुन्थ्यो। द्याट्स इट, थ्याङ्क यू। Thank you very much, sir. That's called Digital Nepal. एकदम क्विक, एकदम छिटो। नेपाल टेलिकमले भने जस्तै के सुई एकदम छिटो। थ्याङ्क यू भेरी मच, धेरै धेरै धन्यवाद। अब अर्को अवार्डतर्फ यहाँहरूको ध्यान आकर्षण गर्न चाहे मैले। एन्टरप्रेन्योर आइसिटी अवार्ड 2020। अब एन्टरप्रेन्योर आइसिटी अवार्ड 2020 को बारेमा भनिरहँदाखेरि एन्टरप्रेन्योर आइसिटी अवार्ड सूचना प्रविधि क्षेत्रमा क्रियाशील नेपाली उद्यमीलाई दिइनेछ। यस विधामा यस वर्ष 25वटा नोमिनेसन्सहरू प्राप्त भएका छन्। अब 25वटा नोमिनेसन्सहरू मध्ये कसले हात पार्नुहुन्छ यो अवार्ड अबको केही क्षणमा हामीले थाहा पाउनेछौँ। एन्टरप्रेन्योर आइसिटी अवार्डको नाम घोषणा गरिदिनको लागि, विनरको नाम घोषणा गरिदिनको लागि स्टेजमा हामी निमन्त्रणा दिन चाहन्छौँ राष्ट्रिय वाणिज्य ब्याङ्कका सिइओ किरण कुमार श्रेष्ठज्यू, सँगसँगै मिनिस्ट्री अफ कम्युनिकेसन्स एन्ड आइटीका फर्मर जोइन्ट सेक्रेटरी वीरेन्द्र मिश्रज्यूलाई। विनरको नाम हो विनय बोहरा। Huawei Nepal presents iCity Award 2020 in association with Nepal Telecom and Genesis Solution. Powered by PhonePe, endorsed by Nepal Telecommunication Authority. Category sponsored by Ansel. एन्टरप्रेन्योर आइसिटी अवार्ड सूचना प्रविधि क्षेत्रमा क्रियाशील नेपाली उद्यमीहरूलाई दिने अवार्ड हो। यस विधामा यस वर्ष 25वटा नोमिनेसन प्राप्त भएको थियो। 14 जनाको जुरीको संलग्नतामा विभिन्न चरणको छनौट पश्चात विजेता हुनुभएको छ विनय बोहरा। विनय बोहरा भायोनेट कम्युनिकेसन प्रणालीको प्रबन्ध निर्देशक हुनुहुन्छ। उहाँले बेंगलोर विश्वविद्यालय भारतबाट कम्प्युटर इन्जिनियरिङको अध्ययन गर्नुभएको थियो। नेपाल फर्केर बोहराले केही समय मर्कन्टाइल कम्युनिकेसनमा काम गर्नुभयो। पहिलो आइएसपीमा काम गर्दाको अनुभव सँगाल्दै उहाँसहित 3 जना मिलेर भायोनेट कम्युनिकेसन सन् 2001 मा आधिकारिक रूपमा सुरु गर्नुभएको हो। 2001 तिर आएपछि हामीले लाइसेन्स लिएर इन्टरनेट लाइसेन्स लिएर सुरु गऱ्यौँ। डायलअपबाटै सुरु गऱ्यौँ। तर हामीले के देख्यौँ भन्दाखेरि इन्टरनेट खोल्दाखेरि डायलअप बाहेक पनि अरू खालको डाइरेक्ट कनेक्टिभिटी हुने इन्टरनेटको पनि एकदमै ठुलो डिमान्ड बढिसकेको थियो। कलेजेसहरू आइरहेको थियो इन्टरनेटबाट चाहिँ नि अब वर्ल्ड वाइड वेब भनेर गुगल आइसकेको थियो। त्यसले गर्दाखेरि पपुल्यारिटी बढिसकेको थियो र कलेजेसहरू अब भनौँ न बिजनेसेसहरूलाई पनि चाहियो। घरेलु युजर अझै पनि डायलअपमै थिए। तर त्यो सबै गर्नको लागि के सम्भव छ त? अब मार्केटमा त आयो, यहाँ त अलरेडी इस्टाब्लिस्ड अरू आइएसपीहरू पनि थिए। भायानेट कम्युनिकेसन्स खोलेर के डिफ्रेन्ट गर्न सकिएला त भनेपछि हामीले चाहिँ नि डाँडा काँडामाथि चाहिँ नि वायरलेस टावर्सहरू राखेर त्यो वायरलेसबाट अनलाइसेन्स ब्यान्ड भनौँ न, लाइसेन्स भन्ने बित्तिकै फेरि सञ्चार मन्त्रालयमा गएर ठुलो कमर्सियल प्रोसेस थियो। लाइसेन्स लिनुपर्ने, फ्रिक्वेन्सीलाई लिनुपर्ने, त्यो छाडेर फ्री ब्यान्डमा खेल्न सकिन्छ कि भनेर हामीले गऱ्यौँ। अनि
त्यो पोइन्ट टु पोइन्ट इन्टरनेट चाहिँ पहिला फ्री थियो, पछि त्यसलाई पोइन्ट टु मल्टी पोइन्ट चाहिँ नि गराएर अनलाइसेन्स बनाइयो। यसलाई चाहिँ वाइफाई ब्यान्ड या आइएसएम ब्यान्ड पनि भनिन्छ। त्यसबाट हामीले पहाडहरूमा गयौँ, जस्तै मैले हात्तीवनको पहाडमा र अर्को करिब वेस्ट अफ काठमाडौँ त्यहाँ पनि अर्को एउटा डाँडामाथि गुम्बा नजिक चाहिँ नि टावरहरू राखेर काठमाडौँ भ्यालीभरि इन्टरनेट दिने सस्तो प्रविधि के गर्न सकिएला। यहाँ त एकदमै महँगो एउटा इन्टरनेट वायरलेस जोड्नु पऱ्यो भने 1 लाख रुपियाँभन्दा बढी लाग्ने, 2 लाख लाग्ने, ठुलो ठुलो आइएनजिओ जस्ता संस्थाहरू, युएनका संस्थाहरू यस्तोहरूले मात्रै एमबेसीहरू यिनीहरूले मात्रै अफोर्ड गर्न सक्ने थियो। कसरी डिस्टर्ब गरेर सानसानो व्यवसायलाई पनि हामीले यसमा ल्याउन सक्छौँ भनेर हामी लाग्यौँ र यसलाई अलिकति डिस्टर्ब गरेर 2 लाख लाग्ने कुरो 15,000 20,000 रुपियाँभित्र ल्याएर चाहिँ हामीले इन्टरनेट दिन सक्यौँ। त्यो बेलाको इन्टरनेट स्याटेलाइटबाट आउँथ्यो। सामान्य तवरबाट सुरु भएको भायोनेटले 20 वर्षको दौरानमा लाखौं मानिसलाई प्रत्यक्ष रूपमा इन्टरनेट प्रविधिको माध्यमबाट सेवा दिइरहेको छ। भायोनेटमा 1500 भन्दा बढीका लागि रोजगारी सृजना भएको छ। दूरगामी उद्देश्य, स्पष्ट भिजन र मेहनतले सफल भइन्छ भन्ने एक सफल उद्यमी हुनुहुन्छ विनय बोहरा। बोहरा आइस्पानको अध्यक्ष पनि भइसक्नु भएको छ भने अहिले सल्लाहकारको भूमिकामा रहनु भएको छ। भाइनेट सुरु गर्दाखेरि 3 जनाबाट सुरु गरेको म। आज हामी करिब 1500 जना यसमा कार्यरत छौँ। 1500 जनाले डिरेक्टली रोजगारी पाएका छन्। आज हामी 20 भन्दा बढी शहरमा छौँ, काठमाडौँ बाहेक हैन। हामीले इन्टरनेट दिइराखेको छौँ, नेपालभरि फैल्यौँ र एक किसिमको चाहिँ इन्टरनेट रेभोल्युसनमा ठुलो भूमिका मैले खेल्न पाएको हुँदाखेरि आफूलाई पनि गर्व लाग्छ क्या कि मैले आफ्नै देशमा बसेर यो पनि गर्न सकेँ, यसमा भाग लिन सकेँ। यो एउटा कम्पिटिटिभ इन्भाइरोमेन्ट हो, यसमा ठुलो टेलिकम्सहरू पनि छन्। उहाँलाई जापानमा आइसिटी प्रयोग गरेर व्यवसाय व्यवस्थापनमा उत्कृष्ट काम गरेको भन्दै द एसोसिएसन फर ओभरसिज टेक्नोलोजी स्कलरसिपले पुरस्कृत गरिएको थियो। उहाँ सदैव रचनात्मक तथा इनोभेटिभ क्रियाकलापमा जोड दिने गर्नुहुन्छ। उहाँले नेपालमा इन्टरनेटको विकास विस्तार र नयाँ प्रविधिसँगै स्तर बढाउनमा काम गरिरहनु भएको छ। एन्टरप्रेन्योर आइसिटी अवार्डका विजेता विनय बोहराज्यूलाई अवार्ड हस्तान्तरण गर्नका लागि स्टेजमा हामी आमन्त्रण गर्न चाहन्छौँ। आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्रीज्यूलाई कृपया स्टेजमा आइदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। माननीय पार्वत गुरुङज्यूलाई र यसै गरी यस क्याटेगोरीका विनर हिमसेल्फ वुड लाइक टु कल अपन द स्टेज। उहाँलाई हार्दिक निमन्त्रणा हामी दिन चाहन्छौँ। विनय बोहरा सर यताबाट आउँदै हुनुहुन्छ, माननीय मन्त्रीज्यू उताबाट आउँदै हुनुहुन्छ र 4 जनाको जम्का भेट हुँदैछ। हामी जोरदार ताली बजाउनेछौँ। Thank you. Thank you very much. सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई पुनः एकपटक आसन ग्रहणको लागि अनुरोध र छोटो विनिङ स्पिचको लागि विनय सरलाई अनुरोध गरे। म धन्यवाद दिन चाहन्छु। यो एउटा प्लेजेन्ट सरप्राइज पनि हो कि यसरी मलाई सम्मान मैले पाएकोमा आइसिटी अवार्ड्सलाई, ज्युरी मेम्बर्सहरूलाई सबैलाई चाहिँ म यहाँ धन्यवाद दिन चाहन्छु। मेरो करिब 20 इयर्स जति मैले भायोनेट फाउन्ड गरेपछि, को-फाउन्ड गरेपछि म 20 वर्ष जति भइसक्यो यो क्षेत्रमा म लागेको र यहाँसम्म मलाई हेल्प गर्नुहुने सबै मेरो भायोनेटका हार्डवर्किङ कलिग्सहरूलाई म धन्यवाद दिन चाहन्छु। मेरो फादर जसबाट मैले इन्सपायर्ड भएँ यो काम गर्न, उहाँलाई पनि म अहिले सम्झिन चाहन्छु। लास्ट 10 इयर्सदेखि मेरो वाइफ सेवा जो मसँग यसमा आबद्ध हुनुहुन्छ,
उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। सो जो मसँग योसँग सम्बन्धित छन् सबजनालाई अहिले म सम्झिन चाहन्छु र यो अवार्ड मैले पाएकोमा एकदमै म खुसी छु। थ्याङ्क यू भेरी मच। Once again, congratulations, Vinay sir. अब हामी अर्को क्याटेगोरीतर्फ लाग्दैछौँ। अर्को क्याटेगोरी रहेको छ वुमन आइकन आइसिटी अवार्ड, जुन यो वर्ष थपिएको विधा हो र यो थपिएको विधाले कति धेरै महिला यो क्षेत्रमा जो अनवरत रूपमा लागिरहनु भएको छ कति खुसी दिलायो होला भन्ने कुरा म यहाँ बसेर इमेजिन पनि गर्न सक्दिनँ। वुमन आइकन आइसिटी अवार्ड सूचना प्रविधि क्षेत्रमा क्रियाशील नेपाली महिलाहरूको लागि लक्षित गरिएको अवार्ड हो। आइटी क्षेत्रमा क्रियाशील महिला, त्यसमध्ये पनि उद्यमी, लिडर, म्यानेजर, इनोभेटरहरूले यसमा आवेदन दिनुभएको छ। यस विधामा यस वर्ष 23वटा नोमिनेसन्सहरू प्राप्त भएको थियो। वुमन आइकन आइसिटी अवार्ड 2020 को विजेताको नाम घोषणा गरिदिनका लागि हामी स्टेजमा निमन्त्रणा दिन चाहन्छौँ नेपाल टेलिकम्युनिकेसन्स अथोरिटीका चेयरपर्सन पुरुषोत्तम खनाल सर अनि यसै गरी प्रेसिडेन्शियल बिजनेस स्कुलका चेयरपर्सन लक्ष्मण केसी सरलाई। वुमन आइकन आइसिटी अवार्ड 2020 विनर हुनुहुन्छ तिमिला एमी थापा। कङ्ग्रेचुलेसन। Association with Nepal Telecom and Genesis Solution, powered by PhonePe, endorsed by Nepal Telecommunication Authority, category sponsored by Ansel. वुमन आइकन आइसिटी अवार्ड सूचना प्रविधि क्षेत्रमा क्रियाशील नेपाली महिलाहरूका लागि लक्षित छ। यस वर्ष थप गरिएको यस विधामा 23वटा नोमिनेसन प्राप्त भएको थियो। विभिन्न चरणको छनौटबाट सर्वोत्कृष्ट हुन सफल तथा सम्मानित व्यक्ति हुनुहुन्छ तिमिला यामी थापा। प्रोफेसर तिमिला यामी थापा प्रविधिको क्षेत्रमा अग्रज र ख्याति प्राप्त व्यक्तिको रूपमा चिनिनुहुन्छ। उहाँको जन्म सन् 1951 मा काठमाडौँमा भएको थियो। नेपालमा आइएससी सम्मको अध्ययन पश्चात उच्च शिक्षाका लागि उहाँ विदेशमा रहनुभयो। उहाँले आइटी कानपुरबाट इलेक्ट्रोनिक इन्जिनियरिङ अध्ययन गर्नुभएको छ। उहाँले सूचना प्रविधिमा डी मन्टफोर्ड विश्वविद्यालयबाट मास्टर्स अध्ययन गर्नुभयो। उहाँले होल्यान्ड गएर 1 वर्षको प्रणाली र सूचना पूर्वाधारको प्रशिक्षण पनि लिनुभएको छ। तिमिला एमी थापाले स्वदेशमा प्रविधिको विस्तारका लागि थुप्रै क्षेत्रबाट कार्य गरिरहनु भएको छ। उहाँको अथक प्रयासले गर्दा नेपालको इतिहासमा पहिलो पटक कम्प्युटर इन्जिनियरिङ प्रोग्रामलाई पाठ्यक्रममा समावेश गरिएको थियो। यही नै प्रविधिको विकासका लागि जग बन्न पुगेको हो। 1998 तिर कम्प्युटर इन्जिनियरिङ डिपार्टमेन्ट पनि होइन, इलेक्ट्रोनिक इन्जिनियरिङको डिपार्टमेन्टको अन्डरमा कम्प्युटर इन्जिनियरिङ डिग्री सुरु भएको फर्स्ट टाइम। सुरुमा 5वटा कोर्स त कम्प्युटर इन्जिनियरिङको 5वटा कोर्स त मैले एउटा सेमेस्टर धाएको मलाई याद छ। यसै गरी 1990 को दशकमा नै नेपालमा सफ्टवेयर कम्पनी सञ्चालन गरेर धेरै सरकारी, गैर सरकारी तथा कर्पोरेट अर्गनाइजेसनको काम गर्नुभएको छ। एक राष्ट्रिय स्तरको नीति नियोजकको रूपमा उहाँले प्रधानमन्त्रीको कार्यालय अन्तर्गत आइसिटी सल्लाहकार बोर्डको सदस्यको रूपमा 1 वर्ष काम गर्नुभयो। उहाँले शैक्षिक नीति योजनाकारको हैसियतमा विश्वविद्यालय अनुदान आयोग अन्तर्गत एकाडेमिक काउन्सिल र अनुसन्धान परिषदको सदस्यको रूपमा पनि काम गर्नुभएको छ। प्रविधि क्षेत्रसँग सम्बन्धित व्यक्ति भएकाले उहाँले 3 वर्ष इन्जिनियरिङ काउन्सिलको गभर्निङ सदस्यको रूपमा पनि काम गर्नुभयो। थापाले नेपाल दूरसञ्चार प्राधिकरणको ग्रामीण दूरसञ्चार कोष बोर्डमा रहेर पनि 3 वर्ष सेवा गर्नुभएको छ। उहाँले आइओईमा प्राध्यापकको रूपमा 35 वर्ष सेवा गर्नुभयो। सहायक डिनको रूपमा समेत रहेर इन्जिनियरिङ शिक्षालाई व्यवस्थित गर्ने प्रयास उहाँको रह्यो। पोखरा विश्वविद्यालयमा बीई सफ्टवेयर इन्जिनियरिङ, बीसीए इन्फर्मेसन टेक्नोलोजीका लागि 4 वर्षीय पाठ्यक्रम पनि डिजाइन गर्नमा उहाँको योगदान छ। पुतली सडकमा ओराकलको ट्रेनिङ दिने भनेर अहिले याद गर्छ। अहिले सिनियरहरूले तिमीला म्यामको त्यो ओराकल भन्ने कसैले पनि नसिकाएको चाहिँ एउटै ठाउँ थियो पुतली सडकमा डिजाइनकोमा चाहिँ ओराकल सिक्ने भनेर।
यता फाइनेन्स मिनिस्ट्रीमा पनि ओराकल प्रोजेक्ट चलिरहेको थियो अनि सबै मका सिक्न आउने होइन अनि सिकाउँदै अनि आफूले हायर गर्दै आफूले रिक्रुट गर्दै सबैजना कतिजना मका भएको सबैजना अमेरिकामा कोही जर्मनीमा कोही अस्ट्रेलियामा म्याक्सिमम अमेरिकामा अब एनटिसीको प्रोजेक्ट गए 8 जना हायर गयो भने एक दिन वान फाइन डे 8 जना ल म्याम हामी जान्छौँ भनेर गइदिने। उहाँले 1991 मा आफ्नै सफ्टवेयर कम्पनी डिजाइनको नेपालको पनि स्थापना गर्नुभएको थियो। त्यति बेला आईटी क्षेत्रमा योग्यता भएका व्यक्तिहरू र स्रोत साधनको अभावले कम्पनी चलाउन उहाँलाई धौधौ परेको थियो। नेपाल टेलिकम, नेपाल विद्युत प्राधिकरण, नेपाल खानेपानी कर्पोरेसन केयुकेएल, ज्योति ग्रुप जस्ता संस्थाहरूमा सफ्टवेयरहरू विकास गरेर प्रयोगमा ल्याउनु भयो। उहाँ एक समाज सुधारक पनि हुनुहुन्छ। उहाँ निरन्तर महिला सशक्तिकरण, बालबालिकाको शिक्षाको गुणस्तरीयताका लागि थुप्रै किसिमका कार्यक्रमहरूमा सहभागी हुनुहुन्छ। प्राध्यापकको रूपमा रिटायर्ड जीवन बिताइरहेको भए पनि उहाँले आफ्नो लेख, रचना, रिसर्चका कामहरू छोड्नु भएको छैन। दर्जनौं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरूमा पनि आबद्ध भएर सूचना प्रविधिको क्षेत्रलाई फराकिलो बनाउन काम गरिरहनुभएका अग्रज व्यक्ति तिमिला एमी थापालाई पहिलो वुमन आइकन आईसीटी अवार्ड 2020 बाट सम्मान गर्न पाउँदा हामी गौरवान्वित महसुस गर्दछौं। पहिलो वुमन आइकन आईसीटी अवार्ड 2020 का विजेता प्रोफेसर तिमिला यमी थापाज्यू स्टेजमा आइसक्नु भएको छ र उहाँलाई यो सम्मानबाट सम्मानित गरिदिनका निमित्त कार्यक्रमका प्रमुख अतिथि माननीय पार्वत गुरुङज्यूलाई पुनः एकपटक मैले स्टेजमा आमन्त्रण गरेँ। सम्मानको लागि स्टेजमा उपस्थित तीनैजना विशिष्ट व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद र पुनः आसन ग्रहणको लागि हामी अनुरोध गर्न चाहन्छौँ र यस क्याटेगोरीका विजेता प्रोफेसर तिमिला यमी थापाज्यूलाई आफ्नो छोटो विनिङ रिमार्क्सको लागि अनुरोध गर्दछौँ। Thank you so much for this award. I think what I really mandekhi aako kura ke cha bhandakeri, I have seen in IT sector, if you invest 10 rupees, crores of rupees return auncha bhanera I have seen through my batchmates from IIT Kanpur. So through the minister, I would like to really request Minister to understand how important it is to invest in education. I taught for 35 years at Pulchok IOE, and the investment in education is still very, very poor. I am committed to fight for it. The other thing is, running software company since 1991, I have realized that it is not how much you earn, it is how many employment you have generated. त्यसैले रोजगारी भनेर मन्त्रीहरूले रोजगारी भनेर कराउनु हुने होइन. Please invest on loans, soft loans for IT sector, companies,
for innovators, students. Please invest, please let's all join hands to demand investment in generating loans, loan subsidy from the government. Let's have a policy in that area, which we all have to fight it out. And you all please join hand and fight it out. I'm always there. And the other thing I really want to highlight is the regulating body. If the regulators are less knowledgeable and they handle every issue with a very poor functioning, all the software companies suffer. And this is what is happening here. The tax policy, let there be good tax holiday for software companies who have a capacity to generate huge revenue in this nation, which is blocked by people who are running the show with less knowledge. Please integrate experts. If you don't have knowledge, integrate experts into the decision-making committees. And that's how we move ahead. So if you really fight in this direction, Timila Amy is always there. Thank you so much for this award. You know, I can't explain how blessed I feel standing just an inch farther from her. Thank you very much, ma'am. You've always been an inspiration. And you've always been vocal, always. Thank you for all the suggestions. I hope the government would take it positively. And चाँडोभन्दा चाँडो उहाँले यो विषयमा कदम पनि उठाउनुहुन्छ होला, because the icon herself is talking about it. अब हामी लाग्दैछौँ अर्को क्याटेगोरीतर्फ जुन रहेको छ Pioneer ICT Award 2020. Pioneer ICT Award, यो अवार्ड सूचना तथा सञ्चार प्रविधि क्षेत्रमा लामो समयसम्म योगदान दिएका विशिष्ट व्यक्तित्वहरूलाई दिइनेछ। यस विधामा यस वर्ष 20 वटा नोमिनेसन्सहरू हामीले प्राप्त गरेका थियौँ र पायोनियर आईसीटी अवार्ड 2020 को विनरको नाम घोषणा गरिदिनका लागि हामी स्टेजमा निमन्त्रणा दिन चाहन्छौँ नेपाल टेलिकमका चीफ कम्युनिकेसन अफिसर भानु श्रेष्ठज्यू अनि यसैगरी कम्प्युटर साइन्टिस्ट नेपाली टेक पायोनियर मुनि शाक्यज्यूलाई। भानु श्रेष्ठ सर चीफ कमर्शियल अफिसर हुनुहुँदो रहेछ नेपाल टेलिकमको। हामीले उहाँलाई स्वागत गरिसक्यौँ। सँगसँगै नेपाली टेक पायोनियर कम्प्युटर साइन्टिस्ट मुनि शाक्यज्यू, उहाँहरू दुवैजनालाई स्टेजमा मैले स्वागत गरेँ। पायोनियर आईसीटी अवार्ड 2020 यो महत्त्वपूर्ण क्याटेगोरी हो र यो क्याटेगोरीको विनरको नाम घोषणा गरिदिनु हुन यहाँलाई मैले अनुरोध गरेँ। यहाँनिर अब हजुर डिस्कस गर्नुहोस्।